Okay, good morning everyone. मेरा आवाज सुनेछ है? गुड मर्निङ सर। मर्निङ मर्निङ ल ठिक छ। आज हामी अब हिजो हामीले त्यो च्याप्टर 7 को हेरेको थियो हैन, जहाँ चाहिँ डिसाइडेबल प्रब्लमहरू हैन, हाल्टिङ प्रब्लमहरू ठिक छ। अनि अरु भनेको हामीले त्यो के अरे रिकर्सिभ ल्याङ्ग्वेज, रिकर्सिभ इन्युमरेबल ल्याङ्ग्वेज के हुन्छ भन्ने कुराको हेरेको थियो है। त्यो च्याप्टरमा पढ्नुपर्ने त्यति नै कुरा छ हैन। त्यो च्याप्टरबाट सोध्न सक्ने भनेको चाहिँ रिकर्सिभ र रिकर्सिभ इन्युमरेबलबाट धेरै सोधिरहन्छ कि त्यो सोध्छ, त्यसको डिफ्रेन्स सोध्न सक्छ। अनि अर्को भनेको चाहिँ त्यो दुईटाको प्रपर्टिज हामीले हेरेको थियो हैन। रिकर्सिभ ल्याङ्ग्वेज चाहिँ कम्प्लिमेन्टेसन गर्दाखेरि रिकर्सिभ नै हुन्छ, अनि युनियन गर्दा पनि रिकर्सिभ नै हुन्छ हैन। अनि के अरे अर्को भनेको चाहिँ हामीले युनियन गर्दा पनि कम्प्लिमेन्ट के अरे युनियन गर्दा पनि सेम नै हुन्छ भनेर हामीले हेरेको थियौँ है। आज हामी नयाँ च्याप्टर स्टार्ट गर्न लागेका थियौँ, विच इज च्याप्टर 9 हैन। च्याप्टर 8 चाहिँ तिमीहरूलाई मैले अलरेडी तिमीहरूले पढिसकेको छ, अल्गोरिदममा पढेको कुराहरू हैन। टाइम कम्प्लेक्सिटी, स्पेस कम्प्लेक्सिटीहरूको बारेमा चाहिँ लेख्नु थियो है। त्यो आफै पढ, जहाँमा सोध्न सक्ने हुन्छ त्यही टाइम कम्प्लेक्सिटी, स्पेस कम्प्लेक्सिटी हैन। बिगो नोटेसनहरू त्यही लेखिदिने हो है। अब आज हामीले चाहिँ लास्ट च्याप्टर पढ्न लागेको छ टिओसीको हैन, विच इज इन्ट्र्याक्टेबल प्रब्लम भन्छ हैन। इन्ट्र्याक्टेबल प्रब्लम मात्र त्यसमा पनि अरू कुराहरू पनि आउँछ, ट्र्याक्टेबल, इन्ट्र्याक्टेबल प्रब्लम, पी प्रब्लम, एनपी प्रब्लम हैन, एनपी हार्ड प्रब्लम, एनपी कम्प्लिट प्रब्लम भन्ने कुरा चाहिँ यो च्याप्टरभरि कभर गरिन्छ है। ठिक छ ल, कतिजना आयो? 16 जना भएछ। ल स्टार्ट गरौँ है। अब फर्स्टमा हल्का यसको ब्याकग्राउन्डहरू हैन, के चाहिन्छ हामीले, यहाँ के कुराहरू बुझ्नुपर्छ त्यो चाहिँ पहिला हेरौँ हैन। ठिक छ। अब हामीसँग दुईटा खाले फङ्सनहरू हुन्छ जेनरली अहिलेसम्म हामीले डिल गरेको भनेको हाम्रो एउटा हुन्छ पोलिनोमियल फङ्सन हैन, पोलिनोमियल फङ्सन है, पोलिनोमियल फङ्सन भन्छ। अर्को भनेको एक्सपोनेन्सियल फङ्सन भन्छ है। यो फङ्सन हामीले डिल गरेको छ, एक्सपोनेन्सियल। ल ठिक छ, एनइएन एक्सपोनेन्सियल फङ्सन। अब पोलिनोमियल फङ्सन, एक्सपोनेन्सियल फङ्सन भनेको हामीलाई थाहा छँदैछ। पोलिनोमियल भनेको चाहिँ हाम्रो कस्तो हुन्छ भन्दा एक्स स्क्वायर प्लस हैन, एउटा यस्तो होला एक्स स्क्वायर प्लस बिएक्स, एक्स स्क्वायर प्लस बिएक्स प्लस सी, यस्तो फर्म क्वेसन हुन्छ होला। और जहाँ चाहिँ हाम्रो एक्सको पावर हैन, हामी 5 होला, एक्सको पावर 10 होला, यस्तो पावरमा चाहिँ हाम्रो के हुन्छ, हाम्रो पोलिनोमियल इक्वेसनहरू अर पोलिनोमियल फङ्सनहरू यस्तो टर्ममा हुन्छ भने एक्सपोनेन्सियल टर्ममा चाहिँ कस्तो कस्तो हुन्छ भन्दाखेरि एक्सपोनेन्शियल टर्ममा भनेको चाहिँ 2 को पावर n होला हैन, 2 को पावर n हुनसक्छ, तिम्रो n को पावर n हुनसक्छ हैन, और n को पावर log n हुनसक्छ। ठिक छ नि? ठिक छ नि? 2 को पावर n हुनसक्छ, n को पावर n हुनसक्छ, n को पावर log n हुनसक्छ हैन। यो मेरो यो के भयो, यो मेरो एक्सपोनेन्शियल फङ्सनहरू भयो हैन। एक्सपोनेन्शियल भन्दैमा e को पावरमै हुनुपर्छ भन्ने छैन, एउटाको पावरमा भयो भने त्यसले काम गरिदिन्छ। ठिक छ। एक्स को पावर यस्तो कन्स्ट्यान्टहरू भयो भने चाहिँ हाम्रो एक्स पोलिनोमियल फङ्सन भन्छ। एक्स को पावर केले डिनोट गर्छ भन्नु हैन, एक्स को पावर केले डिनोट गर्छ। ठिक छ। अनि तलको हाम्रो एक्सपोनेन्शियल फङ्सनहरू चाहिँ के हुन्छ अरे, के को पावर यनले डिनोट गर्छ क्या, के को पावर यनले डिनोट गर्छ। ठिक छ। अब उल्टो भनौँ, यसलाई पनि यो के को ठाउँमा यसलाई पनि यस्तो गरौँ न, के किन राख्नु पऱ्यो, यसलाई चाहिँ यनको पावरमा समथिङ के कन्स्ट्यान्टले दिन्छ भने तल चाहिँ समथिङ कुनै कन्स्ट्यान्ट हुनसक्छ, अरू त्यही नम्बर नै हुनसक्छ, त्यसलाई त्यसको पावर चाहिँ केले रेज गरेको हुन्छ, एनले रेज गरेको हुन्छ है। अब यो कुराहरू पनि पछि गएर हामीलाई चाहिन्छ पोलिनोमियल फङ्सनहरूको बारेमा चाहिँ हामीलाई थाहा हुनुपर्छ कि, त्यही भएर ब्याकग्राउन्ड मैले भनिरहेको छु। पोलिनोमियल फङ्सनमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो कहाँ हुन्छ, हाम्रो कन्ट्रोल चाहिँ कहाँ हुन्छ, यही एक्सको पावर समथिङमा हुन्छ हैन, एनको पावर समथिङमा हुन्छ भनौँ हैन। ठिक छ। अब सपोज मैले तिमीहरूलाई यस्तो दिएँ भने एक्स स्क्वायर प्लस एक्स दियो भने यसको तिमीहरूले बिगो नोटेसन निकाल्दाखेरि के हुन्छ, ओ हैन एक्स स्क्वायर यही त गर्छ हैन, यस्तै यही त गर्छ, ओ एक्स स्क्वायर गर्छ। ठिक छ हैन। अझ यनको टर्ममा दियो भने ओएन स्क्वायर हुनसक्छ, किप छ भने ओएन किप हुनसक्छ। त्यही भएर मैले यसको मैले चाहिँ टाइम निकाल्यो भने पोलिनोमियल फङ्सन छ, सो द्याट यसको टाइम निकाल्यो भने पोलिनोमियल टाइम भन्छ, पोलिनोमियल टाइम हैन। त्यो चाहिँ कति हुन्छ, जति यसको पावर छ त्यही आउँछ हैन। सपोज मेरो एउटा लिनियर इक्वेसन छ अरे हैन, लिनियर इक्वेसन भनेको त डिग्री 0 भएको हैन, सरी डिग्री 1 भएको लिनियर इक्वेसन छ। त्यो लिनियर इक्वेसनको हाम्रो कस्तो हुन्छ, लिनियर इक्वेसनको हाम्रो कस्तो हुन्छ, 0 को बिगो नोटेसन हेर्दा 0 n हुन्छ हैन, किनकि n को पावर 1 हुन्छ नि त त्यसमा हेर्दाखेरि हैन। सिमिलरली मैले अब कन्स्ट्यान्टको हेऱ्यो भने के हुन्छ, केही पनि हुन्न, त्यसको पावर एक्स को पावर केही पनि हुन्न, एक्स को पावर 0 हुन्छ, एक्स को पावर 0 भने कति हुन्छ, या 1 आउँछ
सो द्याट यसरी बिग नोटेसन हामीले निकाल्न सकिन्छ हैन। जस्तो मैले क्वाड्रेटिकको हेरेँ भने अघि दिएको मैले क्वाड्रेटिक इक्वेसन हेरेँ भने कति हुन्छ हाम्रो क्वाड्रेटिक इक्वेसनको एक्स स्क्वायर हुन्छ, एक्सलाई मैले यानको टार्म छ। यदि क्युबिक छ भने हाम्रो बिग नोटेसन कति हुन्छ एन क्युब हुन्छ। सो द्याट यहाँ के भइरहेछ भने एभ्री तिम्रो यो यन टर्मलाई चाहिँ तिमीले के कसरी रिप्रेजेन्ट गर्ने यनको पावर केमा रिप्रेजेन्ट गरिरहेको छ, ठिक छ। यसरी भन्दा अर्को हुनसक्छ लग एन पनि हुनसक्छ हैन, लग एन मात्र पनि हुनसक्छ। यो त लगारिथमिक फङ्सन भयो हैन। यो मेरो के भयो पोलिनोमियल फङ्सन भयो। अब एक्सपोनेन्शियल फङ्सनको पनि कुरा गरौँ हैन। एक्सपोनेन्शियल फङ्सनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि समथिङ कन्स्ट्यान्टको पावर यन हुनसक्छ अर समथिङ यनको पावर नै यन हुनसक्छ अर समथिङ यनको पावर लग एन हुनसक्छ, यस्तो हुनसक्छ। अब यहाँ किन मैले पोलिनोमियल र एक्सपोनेन्शियलको कुरा ल्याइरहेको छु भन्दाखेरि अब यसैमा हाम्रो त्यो पी र एनपी प्रब्लमहरू रिलेटेड छ क्या हैन। भन्नु खोजेको मतलब मैले अब सपोज मसँग अब एउटा चार्ट देखाइदिउँ भने मैले यहाँ एकैछिनलाई यहाँ नोटमा एउटा चार्ट देखाएँ भने है ल एउटा डायग्राम जस्तो छ। हामीलाई पोलिनोमियल फङ्सनहरू सल्भ गर्न सजिलो हुन्छ कि एक्सपोनेन्शियल प्रब्लमहरू एक्सपोनेन्शियलमा भएकोलाई सल्भ गर्न सजिलो हुन्छ भन्ने कुराको चार्ट छ यो हैन, ठिक छ। अब हेर यो फिगरले के सो गरिरहेछ भने पोलिनोमियल एन्ड एक्सपोनेन्शियल फङ्सन हाम्रो रहेछ, ठिक छ नि। पोलिनोमियल एन्ड एक्सपोनेन्शियल फङ्सन रहेछ। एक्सप्रेसन हाम्रो 5n रहेछ, हामीले 10 दिइरहेको छ, त्यसपछि 50 दिइरहेको छ हैन, त्यसपछि 300 दिइरहेको, 100 दिइरहेको छ, 300 दिइरहेको छ, 1000 दिइरहेको छ। ओके अब हेर यो एक्सप्रेसन 5n भएपछि 5 10 जा 50 हैन, यो हामीलाई चाहिन्न, मैले बुझाउनलाई मात्र खोजेको हैन, जाँचमा यस्तो कुराहरू चाहिन्न। यहाँ एक्सपोनेन्शियल र पोलिनोमियलमा चाहिँ कस्तो डिफरेन्स हुन्छ, हामीलाई कुन चाहिँ सल्भ गर्नलाई बढी टाइम लाग्छ अरू कुन चाहिँ हामीलाई अलिकति कम्प्लिकेटेड हुन्छ भन्ने कुराको इन्फर्मेसन मात्र सो गर्न लागिरहेको छु हैन। यो टेबल एक्चुअली चाहिँदैन, खालि बुझाउनको लागि मात्र राखेको हो हैन, ठिक छ। अब हेर मेरो यो 5n मेरो के हो मेरो पोलिनोमियल फङ्सन हो हैन। अनि मेरो यान स्क्वायर पनि पोलिनोमियल हो हैन। एनपी पनि मेरो पोलिनोमियल हो। 2 को पावर n मेरो के भयो एक्सपोनेन्शियल भयो हैन। n को पावर n पनि मेरो के भयो एक्सपोनेन्शियल भयो। n फ्याक्टोरियल पनि मेरो के भयो एक्सपोनेन्शियल भयो हैन र n log n पनि मेरो के भयो ल n log n पनि मेरो के भयो लिनियर नै भयो किनकि मोर सर्टको लागि यो हैन बिगो नोटेसन यदि तिमीले डिएसए मा पढिसकेको कुरा छ हैन। र ठिकै छ व्हाटएभर हैन। अब मैले चाहिँ के हेर्न लागिरहेछु भने मेरो एक्सप्रेसन 5n को लागि 10 नम्बर n को भ्यालु 10 दिइराछु भने त्यो कति हुन्छ 50 हुन्छ हो। फर सेम n को भ्यालु हेर यो 5n र यो 5n र फर सेम n को भ्यालु यो पोलिनोमियलमा चाहिँ जम्मा 50 वटा 50 आउँदो रहेछ। त्यही कुरा एक्सपोनेन्शियलमा गरे हेरे भने त कति आउँदो रहेछ 1024 आउँदो रहेछ। मैले यहाँ देखाउन खोजेको चाहिँ मेन के हो भने सपोज मैले हैन मैले एक्सपोनेन्शियल फंक्सन 2 को पावर n लेछु अनि यता मेरो पोलिनोमियल फंक्सन चाहिँ ल कति n क्यूब लेछु ठ्याक्कै यसको उल्टो हुने हो नि त हैन समथिङ को पावर n र n को पावर फर सेम भ्यालु अफ n फर सेम दुई n को भ्यालु 3 हाले ठीक छ हैन। n को भ्यालु मैले 3 हाले भने ल यो कति हुन्छ 27 हुन्छ ठीक छ 27 हुन्छ 3 के 9 27 यो कति हुन्छ 8 हुन्छ। ल हेर यो मेरो एक्सपोनेन्शियल हो यो मेरो के हो पोलिनोमियल हेर है। अब यहाँ अब म सर्टेन भ्यालुजहरु हाल्दै जान्छु। मैले फर n 3 चाहिँ मेरो के आइराछ पोलिनोमियल भन्दा एक्सपोनेन्शियल सानो आइराछ 3 के 9 27 हैन 2 को पावर 3 भनेको 8 ठीक छ। पोलिनोमियल अहिले के आइराछ ठुलो आइराछ हैन हैन। मैले n को भ्यालु कति हाल्दा 3 हाल्दाखेरि अब n को भ्यालु ल अब 10 हाल्नु 10 कति हुन्छ 10 को पावर कति हुन्छ क्यूब हुन्छ हैन। यो कति हुन्छ 2 को पावर 10 हुन्छ। यो दुईटामा कुन ठुलो 2 को पावर 10 ठुलो हो कि 10 को पावर 3 ठुलो कुन ठुलो 2 को पावर 10 भनेको 1024 हो हैन 1024 हो यो भनेको कति हो 1000 हैन 1000 हेर है। यहाँ मैले सुरुमा के देखेँ मैले फर स्मल भ्यालु अफ n चाहिँ मेरो पोलिनोमियल नै ठुलो भइराछ हैन। भनेको मतलब जब तिम्रो n को भ्यालु चाहिँ इन्क्रिज हुँदै जाँदो रहेछ नि तब तिम्रो के हुँदो रहेछ एक्सपोनेन्शियल रूपले चाहिँ यो के हुँदो रहेछ एकदम धेरै ठुलो हुँदै जान्छ। हामीले फर स्मल भ्यालु अफ n चाहिँ के देखिरहेको थियो पोलिनोमियल ठुलो देखिरहेको थियो एक्सपोनेन्शियल भन्दा। बट अब हाम्रो जब n को भ्यालु ठुलो हुन्छ नि तब तिम्रो के हुन्छ एक्सपोनेन्शियल फंक्सन चाहिँ एकदम ग्रेटेस्ट हुँदै जान्छ। भर्खर यही केसमा देखेर फर सेम भ्यालु अफ n हैन फर सेम भ्यालु अफ m बट n चाहिँ स्मल छ भने त्यो बेला पोलिनोमियल ठुलो हुन्छ। तर स्मल छ भन्दैमा हामीले स्मललाई त हामीले यतिकै नै क्याल्कुलेट
गर्न सक्छ किनकि हाम्रो n को भ्यालु सानो हो भन्दा हामीले यतिकै क्याल्कुलेट गर्न सक्छ तर जब n को भ्यालु ठुलो हुन्छ हैन तिमीलाई त 2 र 2 यतिकै मल्टिप्लाई गर्न सक्छौ तर तिमीलाई अलिकति मल्टिप्लिकेसनको त्यो नम्बरहरु ठुलो पार्थ्यो भने बल्ल तिमीलाई क्याल्कुलेसन युज हुने नि त त्यही भएर मैले अब यहाँ कुरा गर्न लागेको भनेको कम्प्युटिङको मेसिनको रूपमा कुरा गर्न लागेको त्यही भएर n को भ्यालु त सानो भन्ने कुरा हुँदैन ठुलो ठुलो हुँदै जानु पर्यो त्यही भएर n को भ्यालु ठुलो हुँदा चाहिँ के भइराछ एक्सपोनेन्शियलको भ्यालु चाहिँ एकदम एक्सपोनेन्शियलले नै इन्क्रिज भइराछ हो भन्दा पोलिनोमियल भन्दा भनेपछि मलाई अब्भियसली के लाग्छ भने मैले यो 10 क्युबलाई सल्भ गर्दाखेरि जति टाइम लाग्छ त्यो भन्दा बढी चाहिँ कोलाई लाग्छ अब्भियसली 2 को पावर 10 लाई लाग्दो रहेछ हैन केही न केही भयो भने बढी लाग्छ जब तिमीले अब n जति बढ्दै जाऊ न अब n को भ्यालु तिमीले हेर त बढ्दै जाऊ न ल मैले n को भ्यालु चाहिँ ल 1000 हाल्दै ल 1000 हाल्दै ठीक छ ल तिमीले यता 2 को पावर 1000 गरेर 1000 को पावर n को पावर यस्तो गरौँ न यहाँ चाहिँ 1000 को पावर ल 1000 गर्ने यहाँ 1000 को पावर 1000 भन्दा पनि यस्तो गरौँ न n को पावर कति भन्ने थियो यहाँ यहीँको एक्जाम्पल हेरौँ न ल अब हेर यो n को पावर n को अझ 2 को पावर n भन्दा n को पावर n गर्दाखेरि अझ के हुँदैछ बढी तिमीलाई यो लाग्दो रहेछ हैन बढी चाहिँ तिम्रो डिजिटहरु युज हुँदो रहेछ सिम्पल मैले यहाँ बुझाउन खोजेको चाहिँ के हो भने तिमीलाई जति टाइम तिमीलाई पोलिनोमियल फंक्सनहरुलाई सल्भ गर्न लाग्छ त्यो भन्दा मच टाइम चाहिँ तिमीलाई के सल्भ गर्न लाग्छ एक्सपोनेन्शियल प्रब्लमहरुलाई अर एक्सपोनेन्शियल फंक्सनलाई सल्भ गर्न लाग्दो रहेछ मैले बुझाउन खोजेको चाहिँ यति हो के यसमा चाहिँ है अब हेर सपोज मैले अब n को भ्यालु चाहिँ 50 हाल्यो भने जम्मा 250 हुँदो रहेछ ठीक छ अब त्यही भ्यालु अफ n लाई हेर त्यहाँ 16 डिजिटको नम्बर आउँदो रहेछ भनेपछि तिम्रो यो 5 * 50 गर्न कति सजिलो हुन्छ बिकज दे आर पोलिनोमियल बट त्यही 2 को पावर 50 गर्न तिमीलाई कम्प्युटिङ मेसिनलाई के लाग्दो रहेछ अलिकति बढी टाइम लाग्दो रहेछ त्यही भएर मैले यो टेबलबाट बुझाउन खोजेको चाहिँ के रिजन हो भने के चाहिँ बुझाउन खोजेको भन्दा मैले पोलिनोमियललाई जति टाइम लाग्छ त्यो भन्दा मच मोर टाइम चाहिँ कोला लाग्दो रहेछ एक्सपोनेन्शियल फंक्सनलाई सल्भ गर्न लाग्दो रहेछ सिमिलरली अर्को टेबल पनि हेरौँ हैन अब सपोज यहाँ चाहिँ के मानेर गएको छ भने त्यही कुरालाई जति त्यसको टाइम छ त्यसलाई चाहिँ 1 माइक्रो सेकेन्डले सल्भ गर्न सक्छ भने n स्क्वायर छ भने त्यसले 10 को पावर -4 सेकेन्ड लाग्ला रे n को पावर 5 छ भने 0.1 सेकेन्ड लाग्ला रे 2 को पावर n छ भने 10 to the power -3 सेकेन्ड लाग्ला रे n को पावर n छ भने 2.8 आवर लाग्दो रहेछ हेर त ठीक छ अब झनै 100 डिजिटको आयो भने हेर त आममा 2.8 आवर लाग्दो रहेछ चाहिँ यो n को पावर 5 हुँदाखेरि 5 को पावर 5 हुँदा त तिम्रो 150 वटा डिजिट आउँछ नम्बर अफ सेन्चुरीज लाग्दो रहेछ तिमीलाई 100 वर्ष भन्दा बढी लाग्दो रहेछ त्यसलाई सल्भ गर्न n को पावर n यदि तिमीले 100 दिएको छ भने ठीक छ नि कम्प्युटिङ मेसिनलाई पनि हेर हैन तिमीले सल्भ गर्न कति टाइम एक्सपोनेन्शियल फंक्सनलाई टाइम सल्भ गर्न कति लाग्छ अब 300 दिए भने हेर त 300 दिए भने त यहाँ पनि नम्बर अफ सेन्चुरीज लाग्दो रहेछ त्यसलाई सल्भ गर्न सो दैट मैले भन्न खोजेको मेन कुरा यसबाट यो दुईटा टेबलबाट चाहिँ के हो भने मलाई पोलिनोमियललाई सल्भ गर्नु भन्दा मलाई एक्सपोनेन्शियल सल्भ गर्न मलाई धेरै टाइम खर्च हुँदो रहेछ म भनेको एज अ कम्प्युटिङ मेसिनको कुरा हेरेर कम्प्युटिङ मेसिनलाई चाहिँ तिम्रो पोलिनोमियललाई सल्भ गर्न अलिकति कम टाइम लाग्छ भने एक्सपोनेन्शियल एक्सपोनेन्शियल फंक्सनलाई सल्भ गर्न त्यसलाई के लाग्दो रहेछ बढी टाइम लाग्दो रहेछ भन्न खोजेको दुईटा टेबल है एक्जाम्पलमा त दिएको छ यो टेबलबाट हैन ठीक छ भनेपछि एक्सपोनेन्शियल फंक्सन र पोलिनोमियल हाम्रो के रे फंक्सनहरु यो भयो है अब यसैको आधारमा चाहिँ हाम्रो फर्दर अगाडि बढ्ने अब यसको तिमीले अब यो चार्ट पनि डायग्राम पनि देख्यो भनेर लिनियरहरु हाम्रो यसरी नै एकनाथले आवरहरु पनि आको हजुर हजुर त्यो आवर सेकेन्ड मिनेट कसरी आको ए यो आवर सेकेन्ड भनेको यस्तो क्या तिम्रो n को पावर 5 लाई यहाँ 50 मा गर्दाखेरि कति भयो 50 मा गर्दाखेरि कति आएको छ ल कता एउटा लिन तल छैन बेसी त्यति ल n को पावर 5 राख हैन तिम्रो यो कति यो 100 को पावर 5 राख यहाँ जति डिजिट आउँछ अनि त्यसैलाई यो 0.2 यो 6 ले 10 to the power -6 ले मल्टिप्लाई गरेको हैन किनकि यो तिमीले के गरिरहेछ भने एउटा इन्स्ट्रक्सन पर्फर्म हुनलाई 1 माइक्रो सेकेन्ड लाग्छ भने यहाँ भएको कतिवटा डिजिट छ त्यसलाई पर्फर्म गर्न टेन कति लाग्छ भन्ने कुराको एक्सप्रेसन मात्र के यो टेबल हामीलाई चाहिदैन के यो टेबलले चाहिँ तिमीलाई के सो गरिरहेछ भने हाम्रो कुनै पनि एउटा n को भ्यालु यति हुँदाखेरि भन्दा र पोलिनोमियलमा हुनु भन्दा र एक्सपोनेन्शियलमा हुनु भन्दा कति टाइम बढी लाग्दो रहेछ भनेर क्याल्कुलेसन मात्र हो टेबल है ठीक छ सेकेन्ड भने यही माइक्रो सेकेन्ड लाग्छ भनेर दिइरहेको छ कि एउटा यही एक्सप्रेसनको लागि एक्चुअली सल्भ गर्नलाई चाहिँ है टेबल आएको बुझिन्छ अब यसको यसको तिमीले यो हामीले ग्राफ हेर्यो भने हैन यो कुराहरु तिमीलाई बुझाउनको लागि मात्र राखेको हैन यो हामीलाई जाँचमा लेख्नु पनि पर्दैन अब तिमीलाई यहाँ ग्राफमा के सो भइराछ भने तिम्रो हेर त यो n 5n हामीले यसरी लिनियरमा जाँदो रहेछ n की पनि हामीले यसरी हुँदो रहेछ n को पावर 5 पनि यसरी जाँदो रहेछ यो हाम्रो सबै के हो पोलिनोमियल हो
हैन पोलिनोमियल फंक्सन हो नि त पोलिनोमियल फंक्सन हेर्दा कति सानो रूपमा गइरहेको छ तर अब मैले हेर एक्सपोनेन्शियल फंक्सनहरु हेर्दा एकदम सुरुमा त के छ एकदम सानो हुँदै गएको छ तर जति जति तिमीले n को भ्यालु बढाउँदै जान्छ त्यो पनि के हुन्छ एकदम ग्रेजुअली इन्क्रिज हुँदै जान्छ सिमिलरली फर हेर 2 को पावर n भन्दा अझ n को पावर n के छ भने बढी एकदम फ्लक्चुएट भइरहेको एकदम धेरै के अरे एकदम ऱ्यापिडली नै के भइरहेछ ग्रो गरिरहेछ सो दैट यसको यो तीनटै डायग्रामको जिस्ट चाहिँ के हो भने पोलिनोमियलमा सल्भ गर्नलाई के हुन्छ कम टाइम लाग्छ एक्सपोनेन्शियललाई सल्भ गर्नलाई लाग्छ मच टाइम लाग्छ अझ कुनै कुनै एक्सपोनेन्शियललाई गर्दाखेरि त अझ तिमीलाई धेरै नै टाइम लाग्छ सो दैट यसलाई कम्प्लिटली सल्भै गर्न नसक्ने पनि हुन सक्छ है ल अब तिमीहरूलाई अर्को आउने कुरा भनेको यहाँ पोलिनोमियल टाइम अल्गोरिदम र एक्सपोनेन्शियल टाइम अल्गोरिदम भनेको छ है अब यो पोलिनोमियल टाइम र एक्सपोनेन्शियल टाइम भनेको के हो भन्ने छ भने जुन चाहिँ फंक्सनलाई चाहिँ हैन जुन चाहिँ हाम्रो पोलिनोमियल फंक्सन छ त्यसलाई सल्भ गर्न लाग्ने टाइम भनेको पोलिनोमियल टाइम अल्गोरिदम भयो हैन ठीक छ अनि एक्सपोनेन्शियल फंक्सनलाई सल्भ गर्न लाग्ने टाइम भनेको एक्सपोनेन्शियल टाइम हो इजी रूपमा भन्नु हैन मैले अघि देखाएँ हैन बिगो नोटेसनको रूपमा देखाएँ हैन हाम्रो पोलिनोमियल टाइम र एक्सपोनेन्शियल टाइम चाहिँ कसरी गर्छ भने मेरो पोलिनोमियल फंक्सन मेरो सपोज मेरो चाहिँ 5x क्यूब प्लस यस्तो एउटा कुनै र्यान्डम छ होला 5x² यस्तो छ होला भने मैले यसलाई सल्भ गर्नलाई मेरो बिगो नोटेसन भनेको कति हुन्छ त्यही n को टर्ममा लेख्छ भने हामीले n क्यूब हुन्छ हैन यो मेरो के भयो यो पर्टिकुलर पोलिनोमियल फंक्सनको लागि पोलिनोमियल टाइम भयो यो है पोलिनोमियल फंक्सनको लागि पोलिनोमियल टाइम भयो तर मेरो एउटा यस्तो खाली इक्वेसन छ हैन ल सपोज के अरे ल a n को पावर n भनेर प्लस b n को पावर n भने यस्तो एउटा कुनै इक्वेसन छ भने यसलाई सल्भ गर्नलाई मलाई कति लाग्छ बिगो नोटेसन n को पावर n टाइम लाग्छ दिस इज माइ एक्सपोनेन्शियल टाइम है भनेको मतलब कुनै पनि फंक्सनलाई मैले पोलिनोमियल फंक्सन छ भने त्यसलाई पोलिनोमियल टाइम लाग्छ पोलिनोमियल फंक्सनलाई सल्भ गर्न लाग्ने टाइम भने पोलिनोमियल टाइम भयो भने अनि एक्सपोनेन्शियल फंक्सनलाई सल्भ गर्न लाग्ने टाइम भनेको एक्सपोनेन्शियल टाइम भयो ठीक छ है भनेको अब यसैको बेसमा भएर पोलिनोमियल फंक्सनलाई सल्भ गर्ने तरिका अल्गोरिदम लेख्छौ त्यो अल्गोरिदममा के भयो पोलिनोमियल टाइम अल्गोरिदम भयो अब सिमिलरली फर अर्कोलाई चाहिँ के भयो एक्सपोनेन्शियल टाइम भयो जस यसबाट चाहिँ के बुझ्नु पर्यो भने हामीले चाहिँ के बुझ्नु पर्यो भने मलाई चाहिँ पोलिनोमियल फंक्सन सल्भ गर्नलाई मैले अल्गोरिदम लेख्दैछु त्यो अल्गोरिदम पोलिनोमियल फंक्सनको लागि हो त्यसलाई सल्भ गर्दाखेरि कति टाइम खर्च हुन्छ भन्ने कुराको क्याल्कुलेसन चाहिँ पोलिनोमियल टाइम अल्गोरिदमले दिन्छ भने मलाई एक्सपोनेन्शियल फंक्सनलाई मैले सल्भ गर्नलाई अल्गोरिदम लेख्दैछु भने त्यो एक्सपोनेन्शियल फंक्सनलाई सल्भ गर्न कति टाइम लागेको रहेछ भन्ने कुराको इन्फर्मेसन चाहिँ मलाई एक्सपोनेन्शियल टाइम अल्गोरिदमले दिन्छ ठीक छ बुझिन्छ यहाँसम्म जस तिमीले के बुझ्नु पर्यो भने मेरो फर्स्टमा चाहिँ पोलिनोमियल टाइम युज भएको छ सेकेन्डमा चाहिँ एक्सपोनेन्शियल टाइम युज भएको छ हैन अनि लास्ट कुरा एक्सपोनेन्शियल फंक्सनलाई चाहिँ सल्भ गर्नलाई के लाग्छ हामीलाई बढी टाइम लाग्छ अर यो चाहिँ के हुन्छ हामीलाई यसमा हामीले बढी कम्पिटिसन गर्नुपर्छ भन्ने कुरा हुन्छ ठीक छ अब सर्टेन एक्जाम्पलहरु हेरौँ भने कुन-कुनमा हामीलाई पोलिनोमियल टाइम लागिरहेको छ कुन-कुनमा हामीलाई एक्सपोनेन्शियल टाइम लागिरहेको छ भन्ने कुराको यसो सरल इन्फर्मेसन हेरौँ हैन हामी कतिजना भयो त आज अब हेर मैले चाहिँ पोलिनोमियल टाइममा हैन हामीले यो पढिसकेको कुराहरु चाहिँ अल्गोरिदमहरु सबै हामीले पढिसक्यो एक्सपोनेन्शियलको एक्जाम्पलहरु दिन लागिरहेछ है एक्सपोनेन्शियल ल भनेको मतलब मैले लिनियर सर्च त हामीले पढिसकेको छ हैन लिनियर सर्च बाइनरी सर्च हामीले पढिसकेको छ लिनियर सर्चको लागि चाहिँ हैन लिनियर सर्च चाहिँ कति लाग्दो रहेछ n लाग्दो रहेछ हैन n लाग्दो रहेछ ठीक छ n मतलब त्यसपछि बाइनरी सर्चको लागि चाहिँ कति लाग्दो रहेछ बाइनरी सर्चको लागि पनि कति लाग्दो रहेछ n log n log त हाम्रो उता सर्टको लागि log n लाग्दो रहेछ हैन त्यसपछि हाम्रो इन्सर्सन सर्ट छ भने इन्सर्सन सर्ट छ भने त्यसको लागि n स्क्वायर लाग्दो रहेछ यो सबै हाम्रो के भइरहेछ पोलिनोमियल भइरहेछ भनेको मतलब चाहिँ यो हाम्रो लिमिटेड टाइममा चाहिँ सल्भ हुन सक्छ बिकज दे आर अल अल्गोरिदम हो नि त हैन अल्गोरिदम छ यसको लागि प्रपर अल्गोरिदम छ हैन अनि अर्को भनेको ल मर्ज सर्ट पनि छ मर्ज सर्ट भनेको हाम्रो कति छ n log n सरी n log n ठीक छ अनि अर्को भनेको म्याट्रिक्सको मल्टिप्लिकेसन होला म्याट्रिक्सको मल्टिप्लिकेसन छ भने त्यसमा लाग्ने टाइम भनेको n क्यूब होला ठीक छ अब हेर यो n छ log n छ n स्क्वायर छ n log n छ n क्यूब छ दे अल आर माइ के हो पोलिनोमियल फंक्सन भनेको मतलब मैले लिनियर सर्चलाई परफर्म गर्नु पर्यो भने मलाई n टाइम भए पुग्छ ठीक छ नि भनेको मतलब त्यसको टाइम कम्प्लेक्सिटी बिगो नोटेसन n छ भनेर बुझौँ न हैन सिम्पली बुझ्नु पर्दा
हैन ठीक छ अनि अर्को भनेको चाहिँ बाइनरी सर्च परफर्म गर्दैछु भने मैले त्यसको टाइम कम्प्लेक्सिटी भनेको log n छ भनेर बुझौँ है सो दैट दे अल आर माई के हो पोलिनोमियल मैले यसलाई सल्भ गर्नलाई अलिकति टाइम त लाग्छ तर के लाग्छ एक्सपोनेन्शियल भन्दा कम लाग्छ भनेर बुझिरहेको छु ठीक छ अब यता हेर्यो भने अब हाम्रो हैन यसको एक्सपोनेन्शियलहरु 01 न्यापस्याक प्रब्लम भन्छ हैन 01 न्यापस्याक प्रब्लम हैन यो प्रब्लम सुनेछ कहिले पहिला न्यापस्याक प्रब्लम यसलाई सपोज 2 को पावर n होला हैन हजुर सुनेछ ए ल ट्राभलिङ सेल्सम्यान प्रब्लम यो त सुन्यो होला ट्राभलिङ सेल्सम्यान प्रब्लम हैन यो ल यो पनि सुनेको छ यसको लागि चाहिँ के लाग्छ 2 को पावर n हरु लाग्छ अरे हैन त्यसपछि ग्राफ कलरिङ हैन हाम्रो डिस्क्रिट एकदम चाहिन्छ के ग्राफ कलरिङ हुनु छ ग्राफ कलरिङ ठीक छ त्यसलाई पनि 2 को पावर n लाग्छ अरे हैन अनि ह्यामिल्टन साइकल यो पनि हामीले डिस्क्रिटमै पढेको थियो होला हैन ह्यामिल्टन ग्राफ भनेर हैन ह्यामिल्टन ग्राफ छ भने ह्यामिल्टन ग्राफ छ भने यसलाई पनि 2 को पावर n लाग्छ ठीक छ यसको अरु पनि हुन्छ तर मैले जेनरलाइज गरेर 2 को पावर n लाग्छ भनेर सबैमा एज राखिदिएको छ अब हेर्यो भने जति तिमीलाई यो लिनियर सर्च परफर्म गर्न लाग्छ त्यो भन्दा बढी टाइम तिमीलाई के लाग्छ यो सबै परफर्म गर्न लाग्छ बिकज दे आर एक्सपोनेन्शियल मैले अघि पनि भने n को स्मलर भ्यालुमा चाहिँ तिम्रो पोलिनोमियल टाइमलाई बढी पोलिनोमियल फंक्सनलाई बढी टाइम लाग्छ बट n को भ्यालु त सानोमा त हामीले काम गर्ने हैन हामीले त n को भ्यालु जति कम्प्लेक्स बनाउँदै दिएको त्यति हामीलाई जब हामीले n को भ्यालु कम्प्लेक्स हुँदै जान्छ तब हामीलाई कम्प्युटिङ मेसिनको के रे रिक्वायर हुने हो नि त हैन सानो भ्यालुलाई त हामीलाई किन चाहिएर ठीक छ त्यही भएर जब n को भ्यालु इन्क्रिज हुँदै जान्छ तब तिम्रो पोलिनोमियल फंक्सनकोले चाहिँ के गर्छ जति टाइममा लाग्ने हो त्यो भन्दा इनिशियल फंक्सनलाई लागिन्छ भनेको क्या है ठीक छ अब यो चाहिँ मेरो पोलिनोमियल फंक्सनको मा चाहिँ मेरो n लिनियर सर्चको लागि n बाइनरी सर्चको लागि log n भइराछ भने एक्सपोनेन्शियल भनेको 01 न्यापस्याक प्रब्लम हैन यो अहिले एकछिनमा अहिले म एक्सप्लेन गरौँ ल हामीलाई चाहिन्छ चाहिदैन तर के हो कस्तो हो भन्ने मात्र यस्तो सर मात्र भन्दिछु त्यसपछि ट्राभलिङ सेल्सम्यान प्रब्लमहरु यो हाम्रो के छ हाम्रो एक्सपोनेन्शियल फंक्सनको रूपमा बिहेभ गरिराछ ठीक छ भनेको मतलब यो मेरो यो पोलिनोमियल फंक्सनको लागि मलाई लिनियर सर्चलाई मलाई पोलिनोमियल टाइम बाइनरी सर्चको लागि मेरो पोलिनोमियल टाइम log n भइदियो भने मेरो एक्सपोनेन्शियल छ भने मेरो 01 न्यापस्याक प्रब्लमको लागि चाहिँ हामीलाई 2 को पावर n टाइम लाग्दो रहेछ एक्सपोनेन्शियल टाइम लाग्दो रहेछ सिमिलरली फर ट्राभलिङ सेल्सम्यान प्रब्लम ग्राफ कलरिङको लागि चाहिँ अब ह्यामिल्टन ग्राफको लागि चाहिँ मलाई कति लाग्दो रहेछ 2 को पावर n मलाई के लाग्दो रहेछ टाइम लाग्दो रहेछ ठीक छ अब बल्ल ब्याकग्राउन्ड यति भयो अब बल्ल हामी चाहिँ कोर्सतिर अगाडि बढौँ हैन ठीक छ अब बल्ल दुईटा टर्म आउँछ हैन ट्र्याक्टेबल र इन्ट्र्याक्टेबल ट्र्याक्टेबल TRACTABL ट्र्याक्टेबल र इन्ट्र्याक्टेबल प्रब्लम भन्छ इन्ट्र्याक्टेबल प्रब्लम यसबाट सबै थ्योरी मात्र सोच है इन्ट्र्याक्टेबल प्रब्लम ठीक छ अब ट्र्याक्टेबल प्रब्लम भनेको चाहिँ के हो भने है यो ट्र्याक्टेबल बुझेपछि पी र एनपी पनि बुझिनै हाल्छ हैन ट्र्याक्टेबल प्रब्लम भनेको के हो भने त्यस्तो खाले प्रब्लम जुन चाहिँ पोलिनोमियल टाइममा सल्भ हुन्छ है ठीक छ त्यस्तो खाले प्रब्लम जुन चाहिँ सल्भ गर्न सकिन्छ कस्तोमा पोलिनोमियल टाइम अर यसरी पनि भन्न सकिन्छ ट्र्याक्टेबल प्रब्लम भनेको त्यो हो जसलाई चाहिँ पोलिनोमियल टाइम अल्गोरिदम युज गरेर के गर्न सकिन्छ सल्भ गर्न सकिन्छ भनेपछि इन्ट्र्याक्टेबल भनेको के भयो अब यसलाई चाहिँ पोलिनोमियल टाइम अल्गोरिदम युज गरेर सल्भ गर्न सकिदैन अर पोलिनोमियल टाइममा यसलाई सल्भ गर्न सकिदैन त्यस्तो खाले प्रब्लमलाई इन्ट्र्याक्टेबल भन्छ अर यसलाई एक्सपोनेन्शियल टाइम पनि भनिन्छ है एक्सपोनेन्शियल टाइम अल्गोरिदम यसरी बुझे पनि हुन्छ हैन टाइम अल्गोरिदम मेरो त्यस्तो खाले प्रब्लम जसलाई चाहिँ मैले पोलिनोमियल टाइममा सल्भ गर्न सक्छु और पोलिनोमियल टाइम अल्गोरिदम युज गरेर सल्भ गर्न सक्छु भने दे आर माई ट्र्याक्टेबल प्रब्लम हैन त्यस्तो खाले प्रब्लम जुन चाहिँ मैले चाहिँ पोलिनोमियल टाइममा सल्भ गर्न सक्दिनँ हैन मैले चाहिँ एक्सपोनेन्शियल टाइम नै युज गर्नुपर्छ भने दे आर माई के रे त्यो चाहिँ मेरो के हो इन्ट्र्याक्टेबल प्रब्लम भयो हैन मैले एक्जाम्पल अघि दिइ नै हालेँ एक्जाम्पल भनेको चाहिँ के हुन सक्छ तिम्रो यो ट्र्याक्टेबल प्रब्लमको एक्जाम्पल भनेको जस्तो मल्टिप्लिकेसन हुन सक्ला सर्टिङहरु हुन सक्ला सर्चिङहरु हुन सक्ला हैन त्यो चाहिँ मेरो के भइदियो ट्र्याक्टेबल प्रब्लमहरु भइदियो सो दैट त्यसको लागि चाहिँ के छ तिम्रो डिटर्मिनिस्टिक यो छ भनौं न डिटर्मिनिस्टिक पोलिनोमियल छ भनौं अहिले यो कुरा फेरि आउला डिटर्मिनिस्टिक र नन डिटर्मिनिस्टिक हो त्यही भएर मेरो सर्चिङ होस् सर्टिङ होस् हैन मल्टिप्लिकेसन अफ म्याट्रिक्स होस् त्यसको लागि चाहिँ मेरो के छ भने मैले त्यसलाई पोलिनोमियल टाइममै सल्भ गर्न सक्छु रे के भनेको मतलब 2 को पावर n 1 को
तिम्रो n आएको थियो, n क्युब आएको थियो होला, n को पावर 5 आएको थियो होला, दे आर माई पोलिनोमियल टाइम। त्यसमा मैले सल्भ गर्न सकेँ भने त्यो मेरो ट्र्याक्टेबल प्रब्लम भयो हैन। अब त्यस्तो खाले छैन हैन, अब तिम्रो 2 को पावर n आछ अर n को पावर n आछ, यस्तो खाले तिमीलाई चाहिँ यस्तो टाइम लागेछ भनौँ न, n को पावर n 2 को पावर n टाइम लागेछ, त्यसलाई सल्भ गर्नु भने दे आर माई के इन्ट्र्याक्टेबल प्रब्लम है, यति भन्न खोजेको। जस्तो तिम्रो इन्ट्र्याक्टेबलको प्रब्लम ट्राभलिङ सेन्समा प्रब्लम हुन सक्छ, 01 न्यापस्याक प्रब्लम हुन सक्छ हैन, तिमीले ग्राफ कलरिङको कुराहरू हुन सक्ला हैन, सुडोकुको प्रब्लम हुन सक्ला हैन, टावर अफ हेनोईको कुरा हुन सक्ला। यो चाहिँ सब मेरो के हो इन्ट्र्याक्टेबल प्रब्लम हो, यति भन्न खोजेको। यहाँसम्म बुझिन्छ कि नै? बुझिन्छ यहाँसम्म? बुझिन्छ है? यो सबै थ्योरी कुराहरू हो ल, ठिक छ। अब यो बुझेपछि अब बल्ल अब हामी फर्दर अगाडि बढौँ हैन। अब हामीसँग प्रब्लम छ हैन, हामीसँग अलिकति अब फर्दर अगाडि बढ्यो भने हामीसँग प्रब्लम है, PROBLEMS प्रब्लम्स। ल प्रब्लम्स हामीसँग के छ, चारवटा क्याटेगोरीमा जेनरली दुईटा कुरामा हैन, दुईटा क्लासमा डिभाइड गरिन्छ। एउटा चाहिँ पी क्लास, एउटा चाहिँ एनपी क्लास, एउटा चाहिँ पी क्लास, एउटा चाहिँ एनपी क्लास। यही एनपीलाई फेरि दुई भागमा फर्दर डिभाइड गरेको छ, त्यो भनेको चाहिँ एनपी हार्ड हैन, एनपी हार्ड र एनपी कम्प्लिट भन्छ। एनपी हार्ड र एनपी कम्प्लिट, ल है त, COMPLET complete. NP hard, problems can be divided into two parts, that is P stands for polynomial and polynomial right? P भनेको चाहिँ polynomial and जसको डिटर्मिनिस्टिक अल्गोरिदम, जसको डिटर्मिनिस्टिक पोलिनोमियल अल्गोरिदम छ त्यसलाई चाहिँ P प्रब्लम भन्छ हैन। अनि NP प्रब्लम भनेको चाहिँ नन डिटर्मिनिस्टिक हैन, नन डिटर्मिनिस्टिक पोलिनोमियल अल्गोरिदम अर नन डिटर्मिनिस्टिक अल्गोरिदम भनौँ हैन। अहिले फेरि डिटेलमा पढौँला, ठिक छ। यो P भनेको चाहिँ पोलिनोमियल भयो, NP भनेको चाहिँ नन डिटर्मिनिस्टिक पोलिगन भनौँ, पोलिगन हैन, पोलिनोमियल है, खाली पोलिगन भन्न आइरहेछ पोलिनोमियल है। P भनेको पोलिनोमियल भयो। अनि एक्सपोनेन्शियललाई हामीले के गर्न सकिदैन, लिनियर भयो भने लिनियर भन्दा तिम्रो पोलिनोमियल भयो भने कम्प्युटिङ मेसिनले सबै सल्भ गर्न सक्छ, तर एक्सपोनेन्शियल भयो भने हामीलाई प्रब्लम आउने हो क्या, ठिक छ नि। एक्सपोनेन्शियल भयो भने के हुने, प्रब्लम आउने हो, किनकि जति धेरै ठुलो हुँदै जान्छ त्यसलाई त कम्प्युट गर्न एकदम टाइम लाग्दो रहेछ नि त, लास्टै टाइम कन्ज्युमिङ रहेछ। त्यही भएर त्यस्तोलाई सल्भ गर्नलाई चाहिँ हामीले त्यस्तो क्लास, त्यो चाहिँ क्लास हामीले एनपी भइदियो भने अर्को भनेको जुन चाहिँ जसलाई चाहिँ हामीले सल्भ गर्नलाई हैन पोलिनोमियल टाइममै सल्भ गर्न सकिन्छ, त्यो चाहिँ हामीले के भइदियो पी क्लासमा पढ्यो है। सो द्याट प्रब्लम्स क्यान बी सेपरेटेड इन्टु टू पार्ट्स, द्याट इज पी पार्ट्स एन्ड एनपी पार्ट्स। पी पार्ट्स चाहिँ जसकोलाई चाहिँ हामीले पोलिनोमियल टाइममा सल्भ गर्न सकिन्छ हैन, त्यो चाहिँ के भइदियो पी पार्ट भइदियो भने, पी क्लास भइदियो भने। एनपीमा चाहिँ के हुन्छ, जसलाई चाहिँ हामीले पोलिनोमियल टाइममा के गर्न सकिँदैन, सल्भ गर्न सकिँदैन हैन, रिड्युस गर्नुपर्छ होला अरू के गर्नुपर्छ होला, त्यो चाहिँ हामीले के भन्यो एनपी भयो। अब यसलाई फेरि एकताल हैन, यो सर र एकताल डिफिनेसन मात्र भने हैन, अब यसको बारेमा मजाले डिटेलमा पढौँ हैन। अब यसको डिफिनेसनलाई मैले पढ्यो भने, इफ any problem is said to be in class P if there exists a deterministic algorithm to solve it in polynomial time। त्यस्तो खाले प्रब्लम छ रे हैन, ठिक छ। त्यस्तो खाले प्रब्लम छ रे जसको लागि चाहिँ मैले डिटर्मिनिस्टिक अल्गोरिदम डिजाइन गर्न सक्छु इन फेरि केमा पोलिनोमियल टाइममा। मलाई पोलिनोमियल टाइम भएर मलाई प्रब्लम होइन, मलाई प्रब्लम केसँग हो, एक्सपोनेन्शियल टाइमसँग प्रब्लम हो क्या। बिकज पोलिनोमियल टाइम भनेको एकदम चाँडै सक्नु छ। तिमीले मल्टिप्लिकेसन हेर न, तिमीले 9वटा डिजिट र 9वटा डिजिट मल्टिप्लाई गर्दै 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 जाऊ त, त्यसले क्यालकुलेटरले एकदम फास्ट के अरे काम गरिरहन्छ, त्यसको एन्सर निकालिहाल्छ। सो द्याट कम्प्युटिङ मेसिनलाई पोलिनोमियल टाइमसँग केही पनि त्यसलाई के अरे प्रब्लम छैन। त्यसलाई प्रब्लम कोसँग हो, एक्सपोनेन्शियल टाइमसँग प्रब्लम हो क्या हैन। सो द्याट तिम्रो जुन चाहिँ हामीलाई कम्प्युटरले प्रब्लम के अरे काम गर्न सक्दैन, त्यो भनेको एक्सपोनेन्शियल टाइमको फङ्सन हो त्यो है, जुन चाहिँ कम्प्युट गर्न सक्दैन नि हैन। पछि अहिलेसम्म त अब के अरे कम्प्युट गरिरहेको छ होला, तर जुन चाहिँ अझ बाँकी हुन्छ नि प्रब्लमहरू हैन, त्यो चाहिँ हाम्रो एनपीमा आउने हो। पी भनेको त अलरेडी त्यसको के छ, हाम्रो डिटर्मिनिस्टिक छ, त्यसलाई हामीले सल्भ गर्न सकिन्छ। हामीले सल्भ गर्न नसक्ने भनेको चाहिँ कुन हुन्छ, एनपीलाई चाहिँ हामीले अलिकति सल्भ गर्न सक्दैन। हामीले भनेको एज अ कम्प्युटिङ मेसिनले हैन, बिकज एक्सपोनेन्शियली नै ग्रेजुअली एकदम इन्क्रिज भइरहेको छ, त्यसलाई सल्भ गर्नलाई हामीलाई के चाहिन्छ, फेरि छुट्टै कुराहरू चाहिन्छ, त्यसलाई सल्भ गर्न एकदम गाह्रो छ हैन। त्यही भएर हामीलाई प्रब्लम भनेको चाहिँ के होइन, पी चाहिँ हाम्रो प्रब्लम होइन, बट हाम्रो के हो, हाम्रो एक्सपोनेन्शियल जुन छ त्यो चाहिँ हाम्रो प्रब्लम हैन। हाम्रो भन्नाले मेसिनको, कम्प्युटिङ मेसिनको प्रब्लम, ठिक छ। अब मैले यसको डेफिनेसन पढ्यो भने, एनी प्रब्लम इज सेड टु बी इन क्लास पी इफ देयर एक्जिस्ट अ डिटर्मिनिस्टिक अल्गोरिदम टु सल्भ इट इन पोलिनोमियल टाइम। भनेको मतलब मसँग त्यो प्रब्लमलाई सल्भ गर्नलाई डिटर्मिनिस्टिक अल्गोरिदम छ
पोलिनोमियल टाइममा फेरि हैन एक्सपोनेन्शियल टाइममा भएन पोलिनोमियल टाइममा नै मैले त्यसलाई सल्भ गर्न सक्छु हैन पोलिनोमियल टाइम भनेको बुझिहाल्यो नि पोलिनोमियल फंक्सनलाई सल्भ गर्नलाई लाग्ने टाइम पोलिनोमियल टाइम भयो यदि मैले कुनै पनि प्रब्लमलाई सल्भ गर्नलाई पोलिनोमियल टाइममा सल्भ गर्नलाई मसँग डिटर्मिनिस्टिक अल्गोरिदम छ भने मेरो त्यो के भयो त्यो पी क्लासमा पर्यो ठीक छ अब भनेको मतलब मैले फेरि अघि के पनि भने ट्र्याक्टेबल र इन्ट्र्याक्टेबल पनि भनेको थिएँ नि हैन ट्र्याक्टेबलमा के भनेको थिएँ भने क्यान बी सल्भ इन पोलिनोमियल टाइम अनि के अरे अर्को इन्ट्र्याक्टेबलमा के भनेको थिएँ क्यान बी सल्भ इन एक्सपोनेन्शियल टाइम और अर्को भनेको क्यान नट बी सल्भ इन पोलिनोमियल टाइम त्यसकै भाव उल्टाएर भन्यो भने त्यो हुन्छ सो द्याट पी क्लासमा चाहिँ सबै के पर्दो रहेछ ट्र्याक्टेबल प्रब्लमहरू पर्दो रहेछ हैन मैले अघि ट्र्याक्टेबल के अरे इन्ट्र्याक्टेबल त्यही त भनेको थिएँ हैन ट्र्याक्टेबल भनेको चाहिँ सबै खाले पोलिनोमियल टाइममा सल्भ हुन सक्छ क्यान बी सल्भ इन पोलिनोमियल टाइम इन्ट्र्याक्टेबलमा के भनेको थियो भने क्यान नट बी सल्भ इन पोलिनोमियल टाइम और क्यान बी सल्भ इन एक्सपोनेन्शियल टाइम भनेको थिएँ अब फेरि पी र एनपीमा पनि त्यही भन्नु छु त्यस्तो खाले प्रब्लम जुन चाहिँ जसको लागि चाहिँ सल्भ गर्नलाई पोलिनोमियल टाइममा सल्भ गर्नलाई तिमीसँग डिटर्मिनिस्टिक अल्गोरिदम छ भने त्यो चाहिँ पी क्लास भन्छ हैन अब यहाँ पनि पोलिनोमियल टाइम आएर ट्र्याक्टेबलमा पनि पोलिनोमियल टाइम आएर सो द्याट ट्र्याक्टेबल प्रब्लमहरू चाहिँ केमा लाइ गर्दो रहेछ पी क्लासमा लाइ गर्दो रहेछ सिमिलरली इन्ट्र्याक्टेबल प्रब्लमहरू केमा लाइ गर्दो रहेछ एनपीमा लाइ गर्दो रहेछ है हामी अझै पी र एनपी भनेको एकदम मजाले बुझेको छैन अहिलेसम्म हामी जस्ट बेसिकमै छौँ होइन पी र एनपी भनेको अहिलेसम्म हामी त्यस्तो डिटेलिङमा गएको छैन तिमीले के मात्र बुझ्नु पर्यो भने मैले जुन चाहिँ प्रब्लमलाई सल्भ गर्नलाई मैले अल्गोरिदम मसँग अलरेडी छ डिटर्मिनिस्टिक अल्गोरिदम छ अब डिटर्मिनिस्टिक र नन डिटर्मिनिस्टिक भनेको के हो फेरि त्यसमा आउँला हैन डिटर्मिनिस्टिक अलरेडी छ त्यसलाई मैले पोलिनोमियल टाइममै सल्भ गर्न सक्छु भने त्यो चाहिँ मेरो पी क्लासमा र पी क्लासमा पी क्लास प्रब्लम अर पी प्रब्लम हो भने जुन चाहिँलाई मैले सल्भ गर्नलाई मसँग डिटर्मिनिस्टिक अल्गोरिदम छैन भनेको मतलब डिटर्मिनिस्टिक अल्गोरिदम छ तर मसँग नन डिटर्मिनिस्टिक अल्गोरिदम हुन सक्छ हैन डिटर्मिनिस्टिक छैन नन डिटर्मिनिस्टिक अल्गोरिदम हुन सक्छ और मैले सर्टेन पर्फर्म गर्न सक्छु हैन और एक्सपोनेन्शियल टाइममा पर्फर्म हुन्छ भने त्यो चाहिँ मेरो के भयो एनपी भइदियो है बुझिन्छ यहाँसम्म सर ल अब तिमीले यहाँ हेर्यो भने अब जस्तो पी क्लासको एक्जाम्पल हेर्यो भने त्यही अघि मैले सुरुमा बनाएको थिएँ नि पोलिनोमियल त्यही हो सर्च हुन सक्छ बाइनरी सर्च हुन सक्छ लिनियर सर्च हुन सक्छ बबल सर्टहरू हुन सक्छ हैन हामीले चाहिँ सर्टेस्ट पाथहरू फाइन्ड गर्न सक्छ त्यो हुन सक्छ हैन हफम्यान कोडिङहरू हुन सक्छ दे आर अल माई क्लास पी प्रब्लम है जसलाई चाहिँ मैले पोलिनोमियल टाइममा सल्भ गर्न सक्छु बाइ सम डिटर्मिनिस्टिक अल्गोरिदम त्यही भन्नु खोजेँ अब एनपी को कुरा आउँछ अब एनी प्रब्लम फर व्हिच देयर एक्जिस्ट अ नन डिटर्मिनिस्टिक अल्गोरिदम माथि डिटर्मिनिस्टिक थियो भने यहाँ चाहिँ के छ नन डिटर्मिनिस्टिक अल्गोरिदम दैट क्यान बी कम्प्युटेड इन पोलिनोमियल टाइम ठीक छ है अब हेर एनपीमा के आइरहेछ भने एनपीमा दुईटा कुरा आइरहेछ एउटा चाहिँ के भन्छ हामीले सल्भ गर्नलाई त के हुनु पर्यो त्यसको कुनै न कुनै त अल्गोरिदम हुनुपर्ने होला हैन नत्र त एनपी प्रब्लमहरू कहिले पनि सल्भै हुन सक्दैन भन्छ फेरि भन्न सकिन्छ फेरि हैन ठीक छ सल्भ त हुन सक्छ तर एकदम टाइम लाग्छ टाइम कन्ज्युम हुन्छ क्या सल्भ नै नहुने त होइन तर एकदम के हुन्छ टाइम लाग्न सक्छ कम्प्युटिङ मेसिनलाई एकदम के लाग्न सक्छ टाइम लाग्न सक्छ ठीक छ अब यहाँ कसरी डिफाइन गरेर छ भने एनी प्रब्लम फर व्हिच देयर एक्जिस्ट अ नन डिटर्मिनिस्टिक अल्गोरिदम जसको लागि चाहिँ नन डिटर्मिनिस्टिक अल्गोरिदम एक्जिस्ट छ र त्यसले फेरि कम्प्युट गर्ने कोर्स नै हो फेरि पोलिनोमियल टाइम नै हो यहाँ कुरा फेरि कस्तो कन्फ्युजन जस्तो आयो हैन पीले पनि पोलिनोमियल टाइममै के अरे कम्प्लिट गर्छ भनेको छ एनपीले पनि फेरि पोलिनोमियल टाइममै कम्प्लिट गर्छ भन्ने आएको छ यहाँ त कस्तो भयो मैले भनेको कुरा त उल्टो जस्तो भयो नि हैन भनेको मतलब तिम्रो पीमा त पोलिनोमियल परिहाल्यो हैन ठीक छ एक्सपोनेन्शियलको हामीले यहाँ कुरै गरेको छैन क्या यहाँ एक्सपोनेन्शियललाई चाहिँ हामीले के हुन सल्भ गर्न सक्दैन यदि त्यसलाई सल्भ गर्ने भयो भने चाहिँ त्यो चाहिँ त्यसलाई चाहिँ के नन डिटर्मिनिस्टिक वेमा सल्भ गर्नुपर्छ नन डिटर्मिनिस्टिक अल्गोरिदमहरू बनाएर सल्भ गर्नुपर्छ किनकि यस्तो हुन्छ नि त हैन मैले भन्न खोजेको चाहिँ के हो भने यो तिम्रो यो पी प्रब्लम पी क्लास हो यो एनपी क्लास हो भने जहाँ चाहिँ तिम्रो लिनियर सर्च थियो होला बाइनरी सर्च थियो होला हैन यहाँ चाहिँ हाम्रो न्यापस्ट्याकहरू आएको थियो 01 न्यापस्ट्याक हैन त्यसपछि हामी ट्राभलिङ सेल्सम्यान आइरहेको थियो भने ठिक छ यो चाहिँ मेरो एनपी भित्र पर्थ्यो यो चाहिँ मेरो पी भित्र पर्थ्यो यो लिनियर सर्चको लागि हामीसँग अलरेडी के छ एउटा अल्गोरिदमहरू एक्जिस्ट छ डिटर्मिनिस्टिक अल्गोरिदमहरू एक्जिस्ट छ हैन त्यसैले बाइनरी सर्चको लागि पनि हामीसँग अलरेडी एउटा के छ अल्गोरिदमहरू एक्जिस्ट छ जसलाई सल्भ गरेर मैले यसलाई हैन के अरे एकैछिनमा काम गर्न सक्छौँ ठिक छ हो ठिक छ यो
है। अब यो हाम्रो एनपीमा आइरहेछ 01 knapsack प्रब्लम अर ट्राभलिङ सेल्स प्लान प्रब्लम हो, यिनीहरू आइरहेको छ। यिनीहरूको पनि के छ, हाम्रो सुडोको पनि खेल्ने त अल्गोरिदमहरू त छ होला नि त हैन। अल्गोरिदम भन्दा पनि 0 देखि एउटा कुनै पनि रोमा नम्बरहरू रिपिट हुन पाउँदैन हैन, एउटा बक्सामा चाहिँ पनि नम्बरहरू रिपिट हुन पाउँदैन, त्यसको ल त त्यही हो, ठीक छ नि। अब त्यसमा कसरी प्लेस गर्ने भन्ने कुरा त त्यसको के छ, अल्गोरिदम त छैन होला हैन। जता जे प्लेस गरे पनि हुन्छ, तर खाली रुल चाहिँ के भइदियो नि, तिम्रो के अरे आइदर रो होस् अर कलम होस् अर इनसाइड सेम बक्सा होस्, त्यसमा चाहिँ के हुन पाएन, हाम्रो के हुन पाएन, नम्बरहरू रिपिट हुन पाएन हैन। भनेको मतलब एउटा मैले सुडोको एक्जाम्पल दिएँ भने हैन, यो सुडोको रहेछ 9x9 को हैन, 9x9 को सुडोको छ भने ल यस्तो एउटा मैले 2 3 4 5 6 ल कतिवटा 1 2 3 4 5 6 7 8 9 ल 9x9 को यस्तो सुडोको छ भने ठीक छ। यतातिर पनि 9x9 हुन्छ हैन, सबैतिर मैले सबै बनाएन है, 9x9 हुन्छ। अनि यहाँ पनि के हुन्छ, तिम्रो 9 वटा हुन्छ। यो त तिम्रो सुडोको साइड भने थाहा हुन्छ हैन, ठीक छ। सुडोको रुल के छ भने हाम्रो यहाँ तिमीले 1 देखि 9 वटा भर्छौ, अनि यता पनि के हुन पाएन, तिम्रो रिपिट हुन पाएन, यता पनि के हुन पाएन, तिम्रो रिपिट हुन पाएन। सो द्याट यसलाई यसरी भन्नु। अब यसलाई कति टाइम लाग्छ होला यसो क्याल्कुलेट गरौँ हैन, यसलाई सल्भ गर्नलाई। सल्भै नहुने त हैन नि त, सल्भ त गर्न सकिन्छ नि, किनकि सुडोको गेम त छ, यसलाई सल्भ गर्न नसक्ने त हैन। तर के हुन्छ, अलिकति बढी टाइम लाग्छ, को भन्दा, पोलिनोमियल भन्दा हैन। ल हेर यस्तो छ अरे, सपोज अब यसलाई कति टाइम लाग्छ भन्ने कुराको क्याल्कुलेसन हेर्दा, सपोज मैले 1 र 2 यहाँ राखिदिसकेँ, 3 सम्म राखिसकेँ हैन। अब यसमा चाहिँ मैले 1 राखेँ, यहाँ 2 राखेँ, ऱ्यान्डम एउटा राखिरहेको छु हैन, जे पाए त्यही। ल 3 लाई माथि राखिदिनु, 3 लाई माथि राखेँ, ठीक छ। अब हेर यो सुडोको मैले अरूलाई क्याल्कुलेसन गरेन है, सबै एज अ होलमै म भनिदिन्छु। यसमा तिमीले फिल गर्न सक्ने अब कतिवटा बाँकी छ, एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा कोठा फिल गर्नु बाँकी छ। ल तिमीले यहाँबाट फिल गर्यो भने, यहाँ सुरुमा तिमीले फिल गर्दाखेरि तिमीसँग कतिवटा अभाइलेबल हुन्छ, 6वटा अभाइलेबल हुन्छ, ठिक छ। 6वटा अभाइलेबल हुन्छ भने 6 फ्याक्टोरियल तिमीसँग अभाइलेबल हुन्छ। फेरि यहाँ गएर भर्ने बेला अब तिमीसँग 5वटा अभाइलेबल, किनकि एउटा त तिमीले भरिसक्यो, त्यसबाट 5वटा अभाइलेबल हुन्छ हैन। त्यसपछि 4वटा अभाइलेबल हुन्छ, त्यसपछि 3वटा अभाइलेबल, त्यसपछि 2टा अभाइलेबल हुन्छ, त्यसपछि लास्टमा गएर एउटा अभाइलेबल हुन्छ। यो एउटा बक्साको लागि तिम्रो के हेर त, तिमीसँग कन्डिसन भनेको 6वटादेखि लिएर 1 सम्म हुँदैछ। फेरि सिमिलरली अर्को बक्साको लागि त्यस्तै होला हैन, नम्बरहरू भर्ने बेला त्यस्तै होला, फेरि अर्को बक्साको लागि त्यस्तै होला हैन, त्यस्तै होला, फेरि अर्को बक्साको लागि के होला, त्यस्तै होला। तिमीले जति रुबिक्स क्युब सल्भ गर्न तिमीलाई टाइम लाग्छ, त्योभन्दा बढी टाइम तिमीलाई यो सुडोको सल्भ गर्न लाग्छ होला हैन। तिमीलाई रुबिक्स क्युब 3x3 को गर्नलाई हैन, 9x9 गर्न फेरि अलिकति कम्प्लेक्स हुँदै जान्छ हैन, अलिकति धेरै बढायो भने त्यो पनि बढ्दै जान्छ। तर जति त्यो 9x9 नै दिनु न, तिमीलाई सुडोको सल्भ गर्नलाई भन्दा रुबिक्स क्युब सल्भ गर्न सजिलो हुन्छ पक्कै पनि हैन, फिल गर्छ त्यो, ठीक छ। अब यहाँ के भइरहेछ भने, तिम्रो यो 9x9 फिल गरेर मात्र पनि भएन क्या, ल ठिक छ, फिल त गर्यो। अब फेरि पनि चेक गर्नु पर्यो नि त, हामीले यताको र यताको कुनै पनि म्याच भएको छ कि भएको छैन भन्ने कुरा त्यो पनि त चेक गर्नु पर्यो। यहाँ दुईटा काम भइरहेछ, एउटा बक्सामा फिल गर्ने त छँदैछ हैन, त्यहाँ त हामीले अब 6 र 6 सुरुमा हामीसँग 6वटा पोसिबल कम्बिनेसन होला, त्यसपछि 3टा कम्बिनेसन होला, 2टा होला, त्यो राख्दै जान्छ, ठिक छ हैन। 6 फ्याक्टोरियल 5 फ्याक्टर हुँदै जान्छ हैन, भनेको त 6 × 5 × 4 × 3 × 2 हुँदै जान्छ, भनेको 6 फ्याक्टोरियल नै हो हैन। एउटा बक्साको लागि 6 फ्याक्टोरियल, अर्कोमा फेरि 5 होला, अर्कोमा फेरि 9 फ्याक्टोरियल नै होला, कुनै पनि नभरेको होला हैन, यस्तो हुनसक्छ। भनेपछि तिम्रो 81वटा बक्साबाट त कतिवटा कतिवटा कम्बिनेसन आउँछ हैन, त्यत्रो ठुलो कम्बिनेसन आयो। अब त्यसलाई फेरि हामीले सर्र भरेर मात्र पनि हुँदैन, हामीले के पनि गर्नुपर्छ, फेरि हाम्रो रो वाइज र कलम वाइज रिपिटेड भएको छ कि भएको त्यो पनि चेक गर्नुपर्छ। त्यसको लागि पनि फेरि के हुन्छ, सर्टेन फ्याक्टोरियल आउँछ। भनेपछि हेर त, तिमीलाई यो सुडोको सल्भ गर्न त कति धेरै टाइम लाग्दो रहेछ नि त हैन। यो सुडोको सल्भ गर्न तिमीलाई कति धेरै टाइम लाग्दछ भने चाहिँ एक्सपोनेन्शियल टाइममा सल्भ त हुन सक्छ, तर तिमीलाई के हुन्छ, टाइम लाग्छ। अब यही कुरा कम्प्युटरलाई हेऱ्यो भने कति थोरै टाइममा यसले सल्भ गरिदिन्छ, ठिक छ नि। कम्प्युटरले हेर त कति, मैले अघि फेरि भने कम्प्युटरले सल्भ गर्न टाइम लाग्छ, तर यो 9x9 को लागि सल्भ गर्न त्यसले कति चाँडो सल्भ गरिदिन्छ, ठिक छ। अब मैले कम्प्युटरलाई पनि हैन अलिकति हुन्छ नि, ल यो 9x9 को लागि चाहिँ अब मैले एकदम ठुलो बनाएँ, एकदम ठुलो भन्छ नि, एकदम यो सुडोकोलाई पनि एकदम ठुलो जब यो बक्साहरूलाई पनि ठुल्ठुलो मैले बनाउँदै गयो भने कम्प्युटरलाई पनि के हुन्छ, गाह्रो हुँदै जान्छ सल्भ गर्नलाई हैन। कम्प्युटरलाई पनि सल्भ हुँदै गर्न एकदम टाइम लाग्न सक्छ। भनेको मतलब यसैलाई सल्भ गर्न पनि तिमीलाई धेरै नै टाइम लाग्न सक्छ क्या। त्यही भएर एक्सपोनेन्शियल टाइम भनेको एनपी क्लासभित्र पर्छ। त्यस्तोलाई चाहिँ के गर्न सकिँदैन, सिधै एकैचोटिमा सल्भ गर्न सकिँदैन। त्यस्तोको लागि चाहिँ मैले नन डिटर्मिनिस्टिक
अल्गोरिदम बनाउँछु कि यसरी बुझाउँ हैन मैले जुन चाहिँ मेरो एक्सपोनेन्शियल फंक्सनहरु छ नि एक्सपोनेन्शियल फंक्सन छ भने एक्सपोनेन्शियल फंक्सन मैले कि त्यसको नन डिटर्मिनिस्टिक अल्गोरिदम बनाउँछु नन डिटर्मिनिस्टिक अल्गोरिदम बनाउँछु कि त्यसलाई मैले पोलिनोमियल टाइममा रिड्युस गर्छु पोलिनोमियल टाइममा रिड्युस गर्छु है यो दुईटा कुरा एकदम मेन हो बुझिने कुराहरु है पी त के पीलाई त हामीले केही प्रब्लम नै भएन बिकज पी भनेको पोलिनोमियल टाइममा छ पोलिनोमियल टाइमले गर्न सकिने आज ठीक छ हामीलाई प्रब्लम भनेको चाहिँ एक्सपोनेन्शियल टाइम हो त्यही भएर एक्सपोनेन्शियल टाइम छ भने त्यो हाम्रो कुन रिलेटेडमा पर्छ एनपी प्रब्लममा पर्छ एनपी प्रब्लममा कस्तो चाहिँ के हुन्छ भने हाम्रो दुईटा कुरा हुन्छ कि त्यसमा नन डिटर्मिनिस्टिक बनाउनु पर्छ कि त्यसमा पोलिनोमियलमा रिड्युस गर्नुपर्छ दुईटा कुरा आयो नि हैन कि एक्सपोनेन्शियल फंक्सन छ भने त्यसलाई हामीले कि नन डिटर्मिनिस्टिक अल्गोरिदम डिजाइन गर्नुपर्छ कहाँ पोलिनोमियल टाइममा कि त्यसलाई रिड्युस गर्नुपर्छ कता पोलिनोमियल टाइममा दुईटा कुराहरु हामीलाई इम्पोर्टेन्ट भयो है यहाँसम्म बुझिरहेको छैन यहाँसम्म बुझिन्छ बुझिन्छ सर ल अब हेर है ल अब यो पी र एनपी को बारेमा हल्का कुराहरु पनि बुझेन हैन पी भनेको चाहिँ हाम्रो पोलिनोमियल भ्यालु अनि हाम्रो एनपी भनेको चाहिँ नन डिटर्मिनिस्टिक हुने एनपी भनेको चाहिँ नन डिटर्मिनिस्टिक पोलिनोमियल अल्गोरिदम एक्जिस्ट हुने भनौं हैन नन डिटर्मिनिस्टिक पोलिनोमियल अल्गोरिदम एक्जिस्ट हुने ठीक छ ल अब फर्दर अब डिटर्मिनिस्टिक र नन डिटर्मिनिस्टिकको कुरा आएछ हैन डिटर्मिनिस्टिक भनेको चाहिँ के छ भने हामीसँग चाहिँ के पछि जस्तो लिनियर सर्चको कुराहरु भने हामीले अल्गोरिदम सर्टेन अल्गोरिदमहरु छ के पछि के गर्ने कुराहरु हामीलाई अलरेडी थाहा हुन्छ हैन हामीलाई यो पछि यो गर्ने यो लिनियर सर्च छ भने सपोज मेरो यहाँ यस्तो मेरो र्यान्डम मैले 1 5 6 राखे भने मैले यसलाई सर्च गर्नु पर्यो भने मैले ल 8 सर्च गर्नु पर्यो भने के गर्छौ तिमी यहाँबाट यहाँ एउटा कुनै एउटा कीमा राख्छौ होला यहाँ र यहाँ साक्छौ सर्च गर्छौ कि म्याच भएन फेरि यहाँ र यहाँ सर्च गर्छौ म्याच भएन फेरि यहाँ र यहाँ सर्च गर्छौ म्याच भएन यहाँ गर्छौ म्याच भएन यहाँ र यहाँ गर्छौ म्याच भयो सो दैट की फाउन्ड भनेर यसरी लिनियर सर्चमा गर्छौ सर्टेन अल्गोरिदमहरु त एक्जिस्ट गरेको छ नि हैन त्यो भएर त्यसलाई डिटर्मिनिस्टिक अल्गोरिदम हुन्छ जुन चाहिँ के छ पोलिनोमियल टाइममा छ भने त्यसको डिटर्मिनिस्टिक अल्गोरिदमहरु हुन्छ ठीक छ नि है तर एनपी प्रब्लमहरु छ रे एनपी प्रब्लम सर मैले एउटा एक्जाम्पल दिए हैन एउटा एक्जाम्पल दिए नन डिटर्मिनिस्टिक बुझाउनको लागि मैले एक्जाम्पल एउटा दिन लाग्छ हैन नन डिटर्मिनिस्टिक को लागि नन डिटर्मिनिस्टिक है हाम्रो एक्सपोनेन्शियल टाइमलाई सल्भ गर्न के हुँदो रहेछ गाह्रो हुँदो रहेछ त्यसैको लागि चाहिँ के लेखेको छ कि एउटा नन डिटर्मिनिस्टिक अल्गोरिदम लेख्नु पर्छ रे त्यसलाई चाहिँ पोलिनोमियल टाइममा रिड्युस गर्नुपर्छ भनेको छ के एक्सपोनेन्शियल टाइमसँग हाम्रो प्रब्लम भएको भएर कि त्यसको लागि नन डिटर्मिनिस्टिक अल्गोरिदम लेख्नुपर्छ कि नत्र त्यसको लागि पोलिनोमियल टाइममा चाहिँ त्यसलाई के भन्छ रिड्युस गर्नुपर्छ रिड्युस गर्ने कुराहरु अलि एकछिनमा आउँला हैन ठीक छ नन डिटर्मिनिस्टिक अब डिटर्मिनिस्टिक तिमीले बुझिहाल्यौ सर्टेन अल्गोरिदमहरु एक्जिस्ट हुन्छ के कुरा गर्ने हामीलाई सबै थाहा हुन्छ यो पछि यो गर्ने कुरा हाम्रो प्रोग्रामको फ्लोहरु हामीलाई थाहा हुन्छ त्यो हाम्रो के भयो डिटर्मिनिस्टिक अल्गोरिदम भयो जुन चाहिँ लिनियर सर्चको बाइनरी सर्चको मर्ज सर्चको सर्टको हुन सक्छ तर नन डिटर्मिनिस्टिक MINISTIC ला नन डिटर्मिनिस्टिक अल्गोरिदम भनेको के हो यो कुरामा है अल्गोरिदम नन डिटर्मिनिस्टिक अल्गोरिदम ठीक छ एउटा मैले ल सपोज हैन आफ्नै नामको मैले एउटा के भने सर्च भने ल सीमान्त भनेर हैन सीमान्त सर्च रे ल ठीक छ यस्तो सर्च जेनरली तिमीलाई चाहिँ के हुन्छ भने ल हेर लिनियर सर्चलाई सर्च गर्नलाई पनि तिमीलाई कति लाग्छ एन टाइम त लाग्दो रहेछ नि त हैन भनेको मतलब तिमी एन टाइम लाग्दो रहेछ ठीक छ नि कुनै न कुनैलाई चाहिँ म्याक्सिमम एन टाइम हो के हैन बेस्ट केस भनेको फेरि एकैतालमा सुरुमै यही भेटाउने बित्तिकै यही पनि त भेटाउन सकिन्छ नि हैन सुरुकै नै तिम्रो की नै भयो भने त एकदम बेस्ट केस भयो वर्स्ट केस भनेको तपाईलाई यहाँ लास्टको चाहिँ हैन यहाँ लास्टसम्म नै पुग्दाखेरि वर्स्ट केस भनेको त लास्टसम्म पुग्दाखेरिसम्म पनि भएन भने वर्स्ट केस भयो हैन तीनटा केस हुन्छ नि त बेस्ट केस वर्स्ट केस र हैन त्यो बीचको लाइक केस पनि हुन्छ हैन लाइकली त्यो पनि हुन्छ तर बेस्ट केस र वर्स्ट केस भन्ने दुईटा हुन्छ हैन ठीक छ अब मैले चाहिँ लिनियर सर्च बनाउँदाखेरि मेरो बिग नोटेसन यन हो मैले यन टाइम्समा त्यसले सर्च गर्छ भन्न सक्छु तर मैले यो भन्दा राम्रो त एकतालमा सुरुमै भेट्यो भने त मलाई कति राम्रो हुन्थ्यो हैन ठीक छ
कम्प्युटेसनले तिम्रो सुरुमै लिनियर सर्चमा पनि एकैचोटिमा भेट्यो भने त कति राम्रो हुन्थ्यो त। त्यसको मैले यनको ठाउँमा मैले त्यसको बिग नोटेसन 1 बनाउन सकेको भए कति सजिलो हुन्थ्यो, कति एकतालमै भेटिन्थ्यो। जुनसुकै सर्चको लागि तिमीले एकतालमै भेटिने बनाउनु भए के हुन्थ्यो, सजिलो हुन्थ्यो। तर त्यो अहिलेसम्म पोसिबल भएको छैन, सर्टेन टाइम लिएको छ। तर मैले के बनाइदिएँ भने ल मैले चाहिँ हुन्छ नि एकतालमै भेट्ने सर्च बनाइदिएँ क्या। जतासुकै होस् तिम्रो जतिसुकै हजारवटा नम्बर थियोस् अरू लाखवटा नम्बर थियोस् त्यसमा तिमीले सर्च गर्यो भने एकतालमै भेट्छ अरे। यस्तो अल्गोरिदम अहिलेसम्म एक्जिस्ट गरेको छैन, त्यही भएर नन डिटर्मिनेटिभ भन्दा छ है। किनकि छ र त्यस्तो अल्गोरिदम एकचोटिमा सर्च बाई सर्च गरिदिनु छैन नि त, एउटा स्टेप सल्भ गरेर हुन्छ। त्यही भएर मैले आजको दिनमा चाहिँ के बनाइदिएँ भने सीमान्त सर्च भनेर बनाइदिएँ है। जसले चाहिँ के गर्छ तिम्रो एरेबाट नम्बर अफ एरेबाट चाहिँ के गर्छ त्यसले एकतालमै त्यसले सर्च गरेर सो गरिदिन्छ है। अब यसको लागि चाहिँ मलाई के चाहियो भने एउटा एरे चाहियो, ठिक छ, एरे चाहियो। त्यसमा त्यसको कतिवटा नम्बर दिने, त्यसपछि कुन चाहिँ कुरा सर्च गर्ने त्यो कुराहरू मैले यहाँ लेखेँ है, ठिक छ। एउटा एरे भइहाल्यो, त्यसपछि यन भनेर हामीले लेखिहालेको छ, ठिक छ। अनि त्यसमा चाहिँ मैले कुन चाहिँ कुराहरू सर्च गर्ने त्यो कुराहरू लेखेको छ, ठिक छ। अब सपोज मैले चाहिँ के गरेँ भने मलाई सबभन्दा सिम्पल त थाहा छ नि त, तिमीले एरेलाई इन्क्रिज गर्दै जाने। सुरुमै की भेट्यो भने होइन, ल मैले एरे पनि दिउँ यहाँ। यसलाई मैले इरेज गरेँ होइन, ल ठिक छ। ल अब मेरो एरे चाहिँ यस्तो रहेछ होइन, मेरो एरे चाहिँ यस्तो रहेछ, ठिक छ। मेरो एरे यस्तो रहेछ जसमा चाहिँ के रहेछ, ल 1 2 3 4 5वटा नम्बर मैले धेरै गरेन होइन। यस्तो नम्बर रहेछ, मैले 2 6 8 4 1 2 ल 1 3 यस्तो रहेछ। मैले सर्च गर्न लाग्यो भने यो 3 लाई सर्च गर्नु मेरो की चाहिँ के भयो 3 भइदियो होइन। एरे यो भइदिइहाल्यो होइन, ठिक छ। एरे भइहाल्यो, नम्बर अफ इनपुट भनेको यो 3 3 6वटा भइहाल्यो है, यो छ। अब तिमीले के गर्न लाग्यो भने मैले अब त एरेलाई त्यो बढाउनु पर्यो नि त, ठिक छ। अब मैले सुरुमै के लिदिएँ भने मेरो जे भनेको तिम्रो यो हुन्छ नि होइन। एरेलाई बढाउन तिम्रो स्टार्टिङ फ्रम लेफ्टबाट लिने कि राइटबाट लिने, मैले यहाँबाट लिएँ 0 1 2 3 4 5। जे इज इक्वल टु चोइस हो। तिमीले सुरुमा दिएको चोइस नै के हुन्छ अरे तिम्रो की भइदिन्छ अरे। यस्तो त पोसिबल छैन नि त होइन त। तिमीले सुरुमा दिएको कुरा नै चोइस नै, तिमीले जुन यो जे हुन्छ नि तिमीले ल जे तिमीले स्टार्ट गर्यो रे होइन, त्यो नै तिम्रो के भइदियो चोइस भइदियो होइन। अहिले म फेरि यसलाई आउँछ हो। इफ जसमा मैले सेलेक्ट गरेँ त्यो नै की हो अरे भनेको बताऊ। तिमीले कसलाई सेलेक्ट गरेर ल मैले अहिले 3 ल्याएँ त, मैले यो 3 कतिमा छ 1 मा भनेपछि ए 1 मा छ, त्यसलाई एजे लेख्नु पर्यो होइन, यो त बुझिहाल्छ, ठिक छ। यो भने चाहिँ मेरो के लेख्नु पर्यो रे, मेरो राइट जे भनेपछि मतलब जेमा मेरो कति छ 3 छ, त्यही कुरा लेखिदिनु पर्यो रे। अरू जेलाई मैले 1 ले डिनोट गरेको छ त्यही लेखिदिनु पर्यो रे। अनि के भइदियो मेरो सक्सेस भइदियो। मेरो के भइदियो सर्च गर्ने काम त सक्सेस भइदियो नि त हो। सर्च गर्ने काम त के भइदियो सक्सेस भइदियो। तर यो भएन भने के भइदियो, यदि मैले चाहिँ खोज्न सकेन भने के लेखिदिने रे, राइट 0 लेख्ने रे, राइट 0 मैले पाउन सकिनँ भने होइन, ठिक छ। के भइदियो चाहिँ फेल भइदियो है। यो चाहिँ मैले नन डिटर्मिनेटिभ अल्गोरिदम बनाएको छु। हामीसँग लिनियर सर्च छ। लिनियर सर्चमा अल्गोरिदम के भन्छ भने पहिला तिमी अब यताबाट सुरु गरेर भने भ्यालु चाहिँ राख, त्यसलाई 0 यो A0 मा आऊ, कीसँग कम्पेयर गरेर म्याच हुन्छ कि हुँदैन, म्याच छैन भने कीलाई बढाऊ, एरेलाई इन्क्रिज गर, फेरि म्याच गर, म्याच भयो भने म्याच फाउन्ड भनेर तिमी टर्मिनेट हो होइन। किनकि एउटा लिनियर सर्च होस् बाइनरी सर्च होस्, तिम्रो यो कीहरू एउटा मात्र हुन्छ, डबल रिपिटेड हुँदैन, त्यो त हामीलाई थाहा छैन। अनि एसेन्डिङ अर डिसेन्डिङ अर्डरमा पनि राख्नुपर्छ होइन, त्यो गऱ्यो भने अझै सजिलो हुन्छ, ठिक छ। अब मैले एसेन्डिङ डिसेन्डिङ केही पनि नगरेँ, मैले जस्ट सर्च मात्र गर्न लागेको छु। 1 सर्च गर्छ नो फाउन्ड, 2 मा गएर फेरि 0 मा सर्च गर्छ 1 छ नो फाउन्ड, फेरि 1 मा जान्छ त्यस 3 फाउन्ड भइदियो नि त। भनेपछि सेकेन्डमै यसले पाइदियो। यहाँ त दुईटा स्टेप लगाएर चाहिँ यदि मैले लिनियर सर्च गर्नु। अब मैले बनाएको अल्गोरिदम चाहिँ कस्तो छ भने यहाँ मैले बनाएको अल्गोरिदममा के भइरहेछ भने सीमान्त सर्च भनेर मैले बनाइरहेछ होइन। यहाँ चाहिँ के भइरहेछ भने मैले जे भन्नेमा चोइस दिएको छु रे। चोइस भनेको अब चोइसको एउटा कुनै फङ्सन होला होइन। चोइसमा सिधै के दिइरहेको छु रे होइन, मेरो जति छ त्यही नै मैले चोइस दिइरहेको छु क्या। अनि मैले दिएको चोइस नै कीसँग म्याच भयो भने चाहिँ सक्सेस भइहाल्यो, त्यही कुरालाई राइट गरिदिने रे, प्रिन्ट गरिदिने रे। यदि त्यो कुरा सक्सेस भएन फेल गरिदिने रे
भनेपछि यो कुरामा त तिम्रो या त तिम्रो के भइरहेछ भने यहाँ त तिम्रो एकचोटिमै सर्च भइदिन्छ। तिमीलाई लिनियर सर्चमा तिमीलाई यन टाइम लाग्यो भने यहाँ त तिम्रो एकचोटिमै सर्च भइदिन्छ हैन। यस्तो अल्गोरिदम त एक्जिस्ट गरेको छैन नि त। के छ त छैन त अझ यो त मैले आफैले हैन नन डिटर्मिनिस्टिक वेमा बनाइदिएको। यो चोइस भन्ने कुरा त कहाँबाट आयो कहाँबाट आयो यस्तो हुन्छ र? तिम्रो जे कुरा तिमीले सोचेको के अरे जे कुरा सर्च गर्नुपर्ने त्यही नै तिमीले कहिले पनि पाउँछ र? थाहा हुँदैन नि त हैन। जे कुरा तिमीले सर्च गर्नुपर्ने त्यही कुरा नै चोइसमा पनि कहिले पनि आउँदैन। त्यही भएर यो चाहिँ के भयो मिराकल जस्तो भयो क्या हैन। तिमीले जे खोज्न लाग्यो यो चोइस भन्ने कुरा कहाँबाट आयो नि थाहा नै छैन क्या तिमीलाई। ठिक छ नि? तिमीले चोइस गरेको कुरा जुन चाहिँ जेमा थियो तिमीले चोइस गरेको कुरा रे तिमीले 5 चोइस गरे रे हैन। म यो जे इक्वल टु चोइस भनेको तिमीले 5 चोइस गरे रे हैन। 5 चोइस गरे रे ठिक छ। यो 5 मै तिम्रो के हो भइदियो रे क्या। त्यस्तो त मिराकल त हो नि हैन र? बुझिरहेको छु नि मैले भनेको। तिमीले एउटा नम्बर तिमीले एरेको जे भनेर एउटा चोइस गरे रे हैन। तिमीलाई अलिक त्यो एरेमा कहाँ छ त्यो नम्बर थाहा छैन अरे। तर तिमीले 4 चोइस गर्यो भने त्यही 4 मै तिम्रो के रहेछ रे क्या। त्यस्तो हुन्छ त कहिले? हुन्छ कि हुन्न होला? हुन्छ कि हुँदैन होला नि त। जेनरली अहिलेसम्म यस्तो अल्गोरिदम छैन। भोलि पछि गएर होला आई डोन्ट नो अबाउट इट हैन। तर मैले यहाँ नन डिटर्मिनिस्टिक किन भनिरहेको छु भने बिकज जे इज इक्वल टु चोइस भन्ने कुरा हुँदैन क्या। त्यो मैले के अरे आफ्नै हुन्छ नि के भन्छ त्यो आफ्नो सजिलोको लागि भनेको। मैले जुन चाहिँ चोइस गरेँ त्यसैमा के हुने चान्स त कहिले पनि हुँदैन। मैले 5 चोइस गरेँ भने 5 मै के हुँदैन त्यस्तो त हुँदैन नि त। त्यही भएर यहाँ यो अल्गोरिदमले के बनाइरहेछ यो सर्चिङ अल्गोरिदमले के बनाइदिरहेछ तिमीले एकचोटिमा तिम्रो काम हुन्छ रे एकचोटिमा सर्च गरिदिन्छ रे। विच इज के हो नन डिटर्मिनिस्टिक। यो कुरा अहिलेसम्म एक्जिस्ट गरेको छ त छैन नि हैन। यो कुरा एक्जिस्ट छ त छैन नि। ठिक छ। यो कुराले एक्जिस्ट गरेकै छैन। मैले त नन डिटर्मिनिस्टिक एप्रोच युज गरिरहेको छु। मैले चाहिँ यस्तो भइदियो भने यस्तो हुन्छ यो त भन्न त पाएँ नि त। नन डिटर्मिनिस्टिक त जे पनि भन्न पाएँ नि हैन र? ठिक छ नि? डिटर्मिनिस्टिक भएपछि त्यसलाई प्रुभ गर्दै जानु पर्यो। नन डिटर्मिनिस्टिक भएपछि त तिमीलाई यहाँ मेरो चोइस छ भोलि पर्सि गएर यसको ठाउँमा कुनैले केही राख्ला हैन। पछि यसलाई डिस्कभर भएपछि केही न केही राख्ला। तर अहिले मैले के भन्छु भने मेरो जे चोइस गर्छु त्यो नै मेरो के हुन्छ भनेर मैले मानेको त पाउनु त पाउँछ नि। सो द्याट नन डिटर्मिनिस्टिक एउटा अल्गोरिदम क्रिएट गर्ने कसको लागि जुन चाहिँ हाम्रो एनपी प्रब्लमहरू छ एनपी क्लासको प्रब्लम छ त्यसको लागि चाहिँ नन डिटर्मिनिस्टिक अल्गोरिदमहरू बनाउन सकियो भने चाहिँ त्यसलाई चाहिँ हामीले चेन्ज गर्न सकिन्छ। तर कुनमा फेरि पोलिनोमियल टाइममा है। यो नन डिटर्मिनिस्टिक त बनाइदियो तर यसलाई पनि फेरि सल्भ गर्नलाई तिमीलाई चाहिँ एकदम हुन्छ नि एक्सपोनेन्सियल टाइम नै लगाइदियो भने फेरि यो के भयो काम लागेन। त्यही भएर नन डिटर्मिनिस्टिक अल्गोरिदम त बनाउने तर कस्तो खाले बनाउने पोलिनोमियल टाइममा सल्भ हुन सक्ने चाहिँ बनाउने है। यो एउटा मेथड भयो एक्सपोनेन्सियललाई चेन्ज गर्ने। अर्को भनेको चाहिँ के हुन्छ रिडक्सनको कुरा आउँछ हैन। यहाँसम्म बुझिसक्यो कि नै तिमीहरू? बुझिसक्यो नि? अहिले बुझिरहेछ है। अब तिमीले के बुझ्नु पर्यो डिटर्मिनिस्टिकमा त हामीलाई फिक्स हुन्छ क्या यसपछि यो गर्ने यो प्रोग्रामको फ्लोहरू हामीलाई एकदम फिक्स हुन्छ त्यही अनुसार हामी अगाडि बढ्दै जान्छ। तर नन डिटर्मिनिस्टिकको केसमा चाहिँ हामीले जे मन लाग्दै गरे पनि हुन्छ क्या। किनकि हामीलाई थाहा छैन यो कुराहरू एक्जिस्ट गर्छ कि गर्दैन पनि थाहा छैन हामीलाई हैन। हाम्रो आफ्नो सजिलोको लागि त मैले त ल एक तालमै पाउँछ भनेर मैले एज्युम गर्न त पाउँछ नि त। सो द्याट दिस इज यस्तो खाले नन डिटर्मिनिस्टिक अल्गोरिदमहरू बनाउने भन्छ जुन चाहिँ के अरे एक्सपोनेन्सियल अर एनपी क्लासमा पर्छ भने है। यहाँसम्म कसैलाई केही गाह्रो छ त छैन होला? ठिक छ है। अब यसलाई अलि फर्दर अलि एक्सपान्ड गरौँ हैन। ल ल अब यस्तो हुन्छ क्या मैले एउटा ठक्क लाएर डायग्राम जस्तो बनाएँ हैन। यो चाहिँ हाम्रो पी प्रब्लम हो एनपी प्रब्लम है। किन सबसेट बनाइरहेको छु भन्ने कुरा आउन सक्छ हैन। ठिक छ। पहिला तिमीलाई डिस्कभर हुनुभन्दा पहिलाको कुराहरू हेरौँ हैन। तिमीलाई ल लिनियर सर्च होला लिनियर सर्च थियो होला हैन। लिनियर सर्च पहिला डिस्कभर हुनुभन्दा पहिला त के थियो होला यो त के थियो थाहा थिएन नि त हैन। यो त के यसको डिटर्मिनिस्टिक अल्गोरिदम त थिएन होला नि त। कसै न कसैले त पहिला त नन डिटर्मिनिस्टिक यो एक्जिस्ट नै थिएन भनौँ न हैन। हामीलाई थाहा थिएन पहिला लिनियर सर्च भन्ने कुरा थाहा थिएन। तिमीहरूले अहिले डिएसएमा पढेर थाहा पायो। पहिला तिमीहरूलाई पनि थाहा थिएन यो कुरा एक्जिस्ट गर्छ भन्ने। त्यो बेला तिमीहरूलाई के थियो थाहा नै थिएन हैन। तिमीलाई त्यो बेला के थियो के अरे के भन्छ एनपी प्रब्लम थियो भनौँ हैन। ठिक छ। अब तिमीहरूले थाहा पायो
थाहा पायो यसको लागि डिटर्मिनिस्टिक अल्गोरिदमहरु यस्तो यस्तो रहेछ भन्ने थाहा पायो अब यो लिनियर सर्च तिम्रो लागि के भयो पी प्रब्लम भयो के अब तिमीले डिटर्मिनिस्टिक वेमा यसलाई सल्भ गर्न सक्छौ नि त हैन जबसम्म तिमीलाई थाहा छैन त्यसको एक्जिस्टेन्स छ अर त्यसलाई कसरी सल्भ गर्न सक्ने थाहा छैन तिमीलाई लिनियर सर्च तिमीले फर्स्ट टाइम सुन्दैछौ भने तिमीले के गर्छौ त एकदम र्यान्डम अल्गोरिदम बनाउँछौ होला तिमीलाई कसैले आएर ल हुन्छ नि के रे लिनियर सर्च तिमीले अहिलेसम्म सुनेकै छैनौ हैन ठीक छ तिमीलाई लिनियर सर्च बना भने तिमीले केही न केही आइडिया के एक्ज्याक्टली मिल्न नसक्ला तर केही न केही आइडिया त कोर्छौ नि त केही न केही आइडिया कोर्नु भनेको के हो नन डिटर्मिनिस्टिक एप्रोच हो क्या यो एप्रोच मिल्न पनि सक्छ नमिल्न सक्छ यही नन डिटर्मिनिस्टिक एप्रोच मिल्यो भने बल्ल के हुन्छ तिम्रो डिटर्मिनिस्टिक एप्रोच बन्ने हो नि त हैन र यहाँ नन डिटर्मिनिस्टिक र डिटर्मिनिस्टिकको अलिकति फरक छ हैन उता त्यो ट्युरी मेसिनहरुको केसमा र यहाँ केसमा फरक छ उता चाहिँ के भन्थ्यो भने एउटै स्टेटबाट तिमी दुई ठाउँमा एउटै इनपुट आउँदाखेरि जान सक्छ भने त्यो चाहिँ नन डिटर्मिनिस्टिक हुन्छ भने यहाँ चाहिँ नन डिटर्मिनिस्टिक भने कस्तो छ भने तिम्रो अलरेडी एक्जिस्ट भएको छ भने त्यो चाहिँ डिटर्मिनिस्टिक नै भइदिहाल्यो तर जुन चाहिँ कुरा अब तिमीले नयाँ डिराइभ गर्दैछौ त्यसको लागि तिमीले सर्टेन अल्गोरिदम लेख्छौ त्यो अल्गोरिदम राइट हुन पनि सक्छ इनभ्यालिड हुन पनि सक्छ भ्यालिड भइदियो भने त तिम्रो काम सक्सेस भइहाल्यो त्यो जुन चाहिँ नन डिटर्मिनेसन लेखेको थियो त्यो नै तिम्रो के भइदिन्छ डिटर्मिनेसन अल्गोरिदम भइन्छ अनि सबैले काम त्यसैमा गरिन्छ तर तिमीले लेखेको कुरा इनभ्यालिड भइदियो भने फेरि तिमीले के गर्नु पर्यो सर्टेन नयाँ अल्गोरिदम लेख्नु पर्यो पछि गएर त्यो चाहिँ पछि हुने कुरा हो त्यही भएर यहाँ एनपी प्रब्लमको के छ सबसेट चाहिँ के छ हाम्रो पी छ हैन हाम्रो सबसेट चाहिँ के छ पी छ जुन कुरा चाहिँ ल बबल सर्टको कुरा गरे भने बबल सर्ट पहिला छ भन्ने हामीलाई थाहा थिएन नि त त्यही भएर त्यो बेला त्यो प्रब्लम भनेको हाम्रो कुन भयो एनपी प्रब्लम भयो हामीलाई थाहा थिएन एक्जिस्ट गर्दैन त्यसको अल्गोरिदम मलाई थाहा छैन त्यसको अल्गोरिदम छ भन्ने मलाई थाहा थिएन त्यो बेला के भयो एनपी प्रब्लम भयो हैन त्यो बेला मलाई यो कम्प्युटर साइन्स बाहेक अर्को स्टुडेन्टलाई लिनियर सर्च अर बबल सर्टको अल्गोरिदम लेख भन्यो भने त त्यसले त के लेख्छ एकदम आफ्नै पारामा हैन मिल्छ भन्ने त लेख्दैन नमिल्ने खाली लेख्छ उसले त हो तर तिमीहरू एज अ कम्प्युटर साइन्सको स्टुडेन्टलाई त त्यो लेख भन्यो भने तिमीले त पुरा एकदम के अरे डिटर्मिनिस्टिक वेमा लेख्छ त यो पछि यो हुनुपर्छ त्यो पछि त्यो हुनुपर्छ भन्ने लेख्छ त्यही भएर उसको लागि चाहिँ के भइदियो त्यो प्रब्लम एनपी प्रब्लम भइदियो उसले चाहिँ नन डिटर्मिनिस्टिक अल्गोरिदम लेखिरहेको छ तर तिमीले त थाहा पायो नि त अब त यसरी लेख्ने रहेछ भन्ने थाहा पाएछ तिमीलाई त्यो के भइदियो फेरि प्री प्रब्लम भयो त्यही भएर जबसम्म त्यसको एक्जिस्टेन्स छ भन्ने कुरा थाहा हुँदैन त्यो तिमीलाई के भइदिन्छ एनपी प्रब्लम भइदिन्छ जब त्यसको कुरा एक्जिस्ट भयो छ ल त्यसको चाहिँ मैले सल्भ गर्न सक्ने मसँग डिटर्मिनिस्टिक अल्गोरिदम छ भने त्यो मेरोलाई के भइदिन्छ अब पी प्रब्लम भइदिन्छ क्या बुझिरहेको छु मैले भन्नु खोजेको कि कन्फ्युज भइरहेको छु बुझिरहेको छु सर बुझिरहेको छ है अलिकति थ्योरी चाहिँ पुरा अलिकति थ्योरी बुझ्नुपर्ने कुरा हो हैन त्यही भएर अलिकति प्रब्लम हुनसक्छ है त्यही भएर यहाँ मेन कुरा चाहिँ हामीलाई एक्सपोनेन्शियलसँग प्रब्लम हो क्या एक्सपोनेन्शियल पोलिनोमियल छ भने सरी एक्सपोनेन्शियल टाइम अल्गोरिदम छ भने दे नीड टु बी ट्रान्सलेटेड आइदर बाई युजिङ नन डिटर्मिनिस्टिक अल्गोरिदम अर बाई युजिङ रिडक्सन गर्ने पनि फेरि पोलिनोमियल टाइममै हो मेसिनलाई एक्सपोनेन्शियल टाइमसँग प्रब्लम छ त्यही भएर त्यसलाई रिड्युस गर्नुपर्छ इन पोलिनोमियल टाइम अर त्यसको लागि सर्टेन नन डिटर्मिनिस्टिक अल्गोरिदम लेख्नुपर्छ त्यो पनि केमा पोलिनोमियल टाइम नै भनेको छ है ठिक छ अब फर्दर अगाडि बढौँ हैन है अगाडि बढौँ ल ठिक छ यो अघि यही मैले यही बनाइरहेको थिएँ यसैलाई नै एक्सप्लेन गरौँ हैन यो पी प्रब्लम हो यो हाम्रो एनपी प्रब्लम हो ठिक छ पी प्रब्लम भनेको के भइदियो ट्र्याक टेबल भइदियो हैन यो ट्र्याक टेबल हो नि त ट्र्याक टेबल भइदियो ठिक छ एनपी प्रब्लम भनेको के भयो इन्ट्र्याक्टेबल प्रब्लम भयो इन्ट्र्याक्टेबल प्रब्लम हैन इन्ट्र्याक्टेबल प्रब्लम है ठिक छ पी को लागि तिमीसँग के छ डिटर्मिनिस्टिक अल्गोरिदमहरु छ हैन ठिक छ नन के रे एनपीसँग हाम्रो के छ नन डिटर्मिनिस्टिक अल्गोरिदमहरु छ यदि यो नन डिटर्मिनिस्टिक अल्गोरिदम भ्यालिड भइदियो भने राइट भइदियो भने त्यो गएर पछि के भन्यो डिटर्मिन पहिला कसैले त मिस्टेक गरेर नै त्यसलाई सुधार्ने हो नि त हैन तिमीले न्युटनले पनि त्यो के रे जी को भ्यालु त त्यतिकै पत्ता लगाएन उसले पनि कति रिसर्च गरेर के गर्यो होला कति बिगाडेर गर्यो होला नि त हैन यो अल्गोरिदमहरु त्यसै त एकैचोटी नआएको थिएन होला कसैले केही न केही रफ स्केच त गरेको थिएला जबसम्म कसैले पनि थाहा थिएन त्यो बेला हाम्रो के भयो एनपी प्रब्लम भयो कसैलाई एक्जिस्ट नै गरेको छैन त्यो बेला हामीले डिटर्मिनिस्टिक अल्गोरिदम लेख्नै सकेको थिएन हैन जब सबै अब मार्केटमा आयो त्यसपछि अब यसको अल्गोरिदम यो फिक्स भयो नि त यो भन्दा चेन्ज हुँदैन नि त त्यही भएर डिटर्मिनिस्टिक भयो क्या
हैन। त्यही भएर एनपी चाहिँ पी चाहिँ हाम्रो के भयो सबसेट अफ एनपी किन भन्छ भने तिम्रो जब जब एनपीमा कुनै पनि कुराहरू चाहिँ हुन्छ नि जब जब एनपीमा तिम्रो कुनै कुराहरू जब जब एनपीमा तिम्रो डिस्कभर हुँदै जान्छ नि भनेको मतलब सपोज मेरो मेरो यहाँ चाहिँ कुनै एउटा प्रब्लम होला ल सुरुमा त मेरो ल बबल सर्ट नै होला ल बबल सर्ट नै होला त्यो पनि के थियो तिमीलाई सुरुमा त एनपी प्रब्लम थियो त्यसको डिटर्मिनेस्टिक अल्गोरिदम तर तिमीले त अब डिटर्मिनेस्टिक अल्गोरिदम थाहा पायो नि त कुन टाइममा फेरि पोलिनोमियल टाइममा भन्छ यो अब कहाँ आइदियो पी भित्र पढ्दियो फेरि तिम्रो अर्को के थियो लिनियर सर्च थियो लिनियर सर्च पनि पहिला त के थियो एनपी प्रब्लम नै थियो तिमीलाई तर तिमी त्यसको पनि तिमीले के पायो थाहा पाइदियो डिटर्मिनेस्टिक अल्गोरिदम थाहा पायो त्यो पनि कहाँ आयो पी भित्रै आयो है। त्यही भएर हाम्रो एउटा एकदम खतरा होइन इज पी इक्वल टु एनपी यो क्वेसन छ क्या हामीसँग यो कुरा अहिलेसम्म पनि सल्भ चाहिँ भएको छैन के सबै एनपी नै पी भइसक्यो त होइन नन डिटर्मिनेस्टिक प्रब्लमहरू सबै हाम्रो नन डिटर्मिनेस्टिक पोलिनोमियल प्रब्लमहरू सबै के अरे पोलिनोमियल भइसक्यो त भन्ने कुराको क्वेसन चाहिँ अलिकति हाम्रो भन्छ एकदम खतरा $1 मिलियन क्वेसन छ यो क्वेसनहरू होइन यो चाहिँ अहिलेसम्म सल्भ चाहिँ भएको छैन तर यसलाई चाहिँ एउटा कुक्स भन्नेले चाहिँ होइन कुक्स भन्ने चाहिँ सर्टेन एउटा स्टेटमेन्ट दिएको छ त्यो कुराहरू अहिले फेरि एकछिनमा आउँला। त्यही भएर के बुझ्नु पर्यो भने मेरो पी चाहिँ होइन पी चाहिँ मेरो सबसेट हो कसको एनपी हो सबसेट हो इक्वल हुन्छ कि छैन मलाई थाहा छैन तर सबसेट चाहिँ हो है किनकि एनपीको प्रब्लमहरू मैले सल्भ गर्दै गएपछि त मैले के पाउँदो रहेछु पी भित्र पाउँदो पी भन्ने कुरा चाहिँ पोलिनोमियल टाइममा सल्भ गर्न सकिन्छ विच हेज डिटर्मिनेस्टिक अल्गोरिदम बट एनपी डजन्ट ह्याभ एनी डिटर्मिनेस्टिक अल्गोरिदम इट हेज ओन्ली के अरे नन डिटर्मिनेस्टिक अल्गोरिदम होइन। त्यही भएर एनपी चाहिँ के सरी पी चाहिँ के भयो एनपीको सबसेट भइदियो भनेर बुझ्न लाग्यो ठिक छ है। त्यही भएर एनपी क्लासलाई चाहिँ के गर्न सकिँदैन सल्भ गर्न यतिकै गाह्रो हुन्छ एनपी प्रब्लमहरूलाई सल्भ गर्न गाह्रो हुन्छ सो द्याट हामीले केमा चेन्ज गर्नुपर्छ यसको कि नन डिटर्मिनेस्टिक अल्गोरिदम लेख्नुपर्छ कि यसलाई पोलिनोमियल टाइममा रिड्युस गर्नुपर्छ भनेर बुझ्नु पर्यो है ठिक छ बुझिन्छ। अब यसलाई एकताल समरी गर्यो भने पी छ एनपी छ पी भित्र के पर्छ अरे पोलिनोमियल टाइममा यसले सबै काम गरिदिन्छ पोलिनोमियल काम गरिदिन्छ र यससँग डिटर्मिनेस्टिक अल्गोरिदम छ पोलिनोमियल टाइममा तर एनपी भित्र के छ हाम्रो एक्सपोनेन्शियल टाइम छ हैन एनपी भनेको हाम्रो एक्सपोनेन्शियल हो ठिक छ यसको एक्सपोनेन्शियल भएको भएर यसलाई प्रब्लम आएको हो त्यही भएर हामीले के लेख्छ यसको अल्गोरिदम लेख्छ र वा और हामीले के गरिदिन्छ त्यहाँ भएकोलाई हामीले रिड्युस गर्छ केमा पोलिनोमियल टाइममा रिड्युस गर्छ यही कुरा हो क्या मेन भनेको यति बुझ्नु पर्यो पीसँग त प्रब्लम नै भएन बिकज पी हेज अलरेडी डिटर्मिनेस्टिक अल्गोरिदम वाइ टु वरी होइन यो त यतिकै सल्भ भएन तर एनपी प्रब्लम छ भने चाहिँ त्यसको नन डिटर्मिनेस्टिक अल्गोरिदम लेखिन्छ कि त्यसलाई चाहिँ रिड्युस गर्न खोजिन्छ त्यो दुईटा भइदियो भने चाहिँ बल्ल हामीलाई सजिलो हुन्छ सल्भ गर्नलाई भन्छ किनकि कम्प्युटरलाई पोलिनोमियल टाइममा सल्भ गर्न सजिलो हुन्छ नि त बिकज धेरै एकदम खतरा डिजिटहरू आउँदैन सो द्याट एक्सपोनेन्शियल टाइमलाई पनि पोलिनोमियल टाइममा रिड्युस गरेर चाहिँ कम्प्युटरले सल्भ गर्न सकिन्छ भनेर चाहिँ हाम्रो एनपी प्रब्लम भित्र आउँछ त्यो चाहिँ है ठिक छ बुझिन्छ। अझ यसरी पनि बुझ्न सकिन्छ हाम्रो के अरे नन डिटर्मिनेस्टिक पोलिनोमियल भनेको चाहिँ के हो भने हाम्रो सल्भ गर्नलाई चाहिँ के हुने एकदम गाह्रो हुने तर भेरिफाई गर्न चाहिँ सल्भ गर्नलाई चाहिँ हाम्रो पोलिनोमियल टाइममा चाहिँ सल्भ हुँदैन एनपी क्लासलाई हेऱ्यो भने पोलिनोमियल टाइममा चाहिँ सल्भ हुँदैन बट भेरिफाई चाहिँ गर्न सकिन्छ पोलिनोमियल टाइममा भनेको मतलब मैले सुडोको खेलिरहेको छु भने यसलाई सल्भ गर्नलाई कति टाइम लाग्छ तिमीलाई एकदम धेरै यो मिलेछ कि मिलेन भनेर कसरी भेरिफाई गर्यो एकदम चाँडै भेरिफाई गर्न सकिन्छ नि त पोलिनोमियल टाइममै भेरिफाई गर्न सकिन्छ। सल्भ गर्न सकिन पोलिनोमियल टाइममा एक्सपोनेन्शियल टाइम नै लाग्छ बट
इट क्यान बी भेरिफाई इन पोलिनोमियल टाइम। यो मिलेछ कि छैन भन्ने कुरा चाहिँ हामीले सकिन्छ है। ल यहाँसम्म बुझिन्छ कजना भयो? मेरो आवाज राम्रोसँग आइरहेछ है? यहाँ अलिकति नेटको एकदम प्रब्लम भएछ। मेरो आवाज राम्रोसँग आइरहेछ? छ सर, छ छ सर। ल त्यही त मेरो यहाँ नेट अलिक स्लो जस्तो लाग्छ। ल अब अझै फर्दर अगाडि बढौँ है त। ल यो च्याप्टरबाट सोध्न सक्ने भनेको यही पी र एनपी मात्र हो कि, अरू खासै सोधेको देख्दिनँ म होइन। ल तर यसलाई डिटेलिङमा जान्छु होइन। अब हेरेँ, अब त यसलाई के गर्ने भने मैले त कि रिड्युस गर्नु पर्यो कि के गर्नु पर्यो, त्यसको नन डिटर्मिनिस्टिक अल्गोरिदम लेख्नु पर्यो भन्ने कुराको कन्क्लुजनमा पुगेँ। अनि नन डिटर्मिनिस्टिक अल्गोरिदम कसरी लेख्ने मैले अघि देखाइहालेँ, सीमा सर्च लेखेर देखाइहालेँ। अब रिडक्सन गर्ने कसरी भन्ने कुराको आउन सक्छ। ठिक छ। अब रिडक्सन गर्नुभन्दा पनि पहिला एउटा होइन बेस क्राइटेरिया त चाहियो नि त होइन। के भनिन्छ भने मैले अघि लेखेको कहाँ गयो, लिनियर सर्चहरू लेखेको कहाँ गयो, यहाँ रहेछ। ल फिलहाल म आएँ त, ल यसमै कन्टिन्यू गरौँ। ठिक छ। अब के गर्नु पर्यो भने यो पोलिनोमियल टाइमको हामीले त केही गर्ने, यसलाई हामीले चिन्ता लिनु। हामीलाई चिन्ता भनेको एनपीको लागि, यताको लागि होइन, एक्सपोनेन्सियल टाइममा हुनेलाई चिन्ता लियो है। अब कि रिड्युस गर्नुपर्छ भनिरहेछ कि चाहिँ के गर्नुपर्छ, यसको लागि नन डिटर्मिनिस्टिक अल्गोरिदम लेख्नुपर्छ भनिरहेको छ होइन। ठिक छ। अब यो नन डिटर्मिनिस्टिक लेख्ने, तर केही न केही त क्राइटेरिया चाहियो नि त, केही न केही यत्रो बेसमा भएर त लेख्नु पर्यो होइन। त्यो बेस भनेको चाहिँ के हो, सेटिस्फाइबिलिटी अल्गोरिदम। प्रब्लम भनौँ न, सेटिस्फाइबिलिटी, SATIS फाइबिलिटी, FIBILI फाइबिलिटी प्रब्लम। ल ठिक छ है। अब सेटिस्फाइबिलिटी प्रब्लम भनेको हाम्रो जेनरली CNF भन्छ होइन, CNF सेटिस्फाइबिलिटी प्रब्लम भन्छ। यो चाहिँ के हो भने एउटा चाहिँ के अरे फर्मुला, हाम्रो एकदम डिटेलिङमा जानु पर्ने होइन। म यो चाहिँ कसरी चाहिँ हामीले नन के अरे चेन्ज गरिन्छ भन्ने कुरा मात्र ध्यान लगाएको छु। यो भनेको हाम्रो प्रोपोर्सनल क्यालकुलस फर्मुला हो होइन, जसमा चाहिँ दुईवटा कुराहरू हुन्छ। एउटा भनेको चाहिँ C1, एउटा चाहिँ C2 हुन्छ। हामीले चाहिँ यहाँ के दिइरहेको हुन्छ भने एउटा एक्स, यो तिमीहरूले नेटसँग हेर्न सक्छौ कि यो कुराहरू होइन। यहाँ म डिटेलिङमा चाहिएन क्या, यहाँ जस्ट सर्फेस नलेज मात्र भन्छ। XI भनेको सपोज X1 होला, टू होला। मैले किन यसलाई बेस लिएँ भनेर कुरा आइरहेको छ। अब यहाँ CNF अल्गोरिदम भन्छ यही होइन, CNF यो सेटिस्फाइबिलिटी प्रब्लमको होइन प्रोपोर्सनल क्यालकुलस भन्छ। यसले चाहिँ के गर्छ भने एउटा फर्मुला हो, फर्मुला छ होइन। फर्मुलाले चाहिँ के भन्छ भने X1 X बार होइन, X2 को बार। यो फर्मुला हामीलाई चाहिँदैन होइन, मैले बुझाउनको लागि मात्र यहाँ लिइरहेको सेटिस्फाइबिलिटी प्रब्लम। एक्चुअली यो सेटिस्फाइबिलिटी पनि चाहिँदैन हामीलाई होइन। ठिक छ। अनि त्यसपछि यहाँ, त्यसपछि कन्जम्सन, त्यसपछि X1 बार गर्न लाग्यो क्या होइन। ठिक छ। त्यसपछि X2 बार, X3, ल X3 बार रहेछ। यहाँ चाहिँ एउटा के यस्तो फर्मुला छ होइन, एउटा यस्तो फर्मुला छ। ठिक छ। अब हेऱ्यो भने भेरिएबल चाहिँ X1 X2 X3, जसको लागि मैले फर्मुला लेखिरहेको छु, CNF फर्मुला होइन, प्रोपोर्सनल क्यालकुलस निकाल्ने फर्मुला चाहिँ अब कहाँबाट आयो भन्ने कुरा नसोध्दा यो चाहिँ डिराइभ गर्नुपर्छ होइन। यो कुराहरू हामीलाई बुझ्न मात्र बुझ होइन। ठिक छ। अब X1 X2, यहाँ पनि X1 X2 X3 तिनवटा भेरिएबल छ भने अब यसमा तिम्रो यो कन्जम्सन र डिस्जम्सन आएपछि अर एन्ड र अर आएपछि हामीलाई पोसिबल भ्यालु भनेको के हुन्छ भन्दाखेरि X1 X2 X3 हुन्छ भने हाम्रो पोसिबल भ्यालु भनेको कि 0 हुन्छ कि 1 हुन्छ होइन। लजिकमा त त्यही हो, किनकि लजिक गेट भइसक्यो कि 0 हुन्छ कि 1 हुन्छ। हाम्रो पोसिबल कम्बिनेसन भनेको तिनवटाको पोसिबल कम्बिनेसन भनेको कतिवटा हुन्छ, 8वटा हुन्छ। 0 to 7 सम्म जान्छ। ठिक छ। 0 to 7 हुन्छ 8वटा भयो। 8 भेरिएबल
लेभलको लागि हाम्रो 2 को पावर 3 वटा के रहेछ पोसिबल आउटपुटहरू हुन सक्दो रहेछ अर पोसिबल कम्बिनेसन हुन सक्दो रहेछ। सिमिलरली n वटा इनपुट भइदियो नि x1 x2 x3 गर्दै गर्दै xn सम्म पर्यो 2 को पावर n हुनु पर्यो। 2 को पावर के हुनु पर्यो n। सेटिस्फाइबिलिटी प्रब्लमलाई मैले एज अ बेस केसको रूपमा लिइरहेको छु, बेस क्राइटेरियाको रूपमा लिइरहेको छु। आवाज सुनेछ? सुन्ने छ सर। म त बोलिरहेको यहाँ त नेटै गइदिरहेको कस्तो नेट स्लो हो यहाँ। सकिन्छ धेरै छैन है। कस्तो विक रहेछ यहाँ नेट। प्रेजेन्ट भयो सर। देखिरहेछ यो कुराहरू? छ सर। यो अघि कहाँसम्म गर्दाखेरि ठ्याक्कै म काटेँ हो। यही सेटिस्फाइबिलिटीमै काटेँ है। ल अब मैले के बुझाउन खोजिरहेको छु भने मैले यसलाई किन चाहिँ बेस केस लिएर आएको भनेर देखाउन लागेको छु हैन। अब हेर अघि हाम्रो एक्सपोनेन्शियलमा हेर त सबै 2 को पावर n 2 को पावर n मा आइरहेछ र यो सेटिस्फाइबिलिटी प्रब्लममा पनि के आइरहेछ 2 को पावर n मै आइरहेछ। ठीक छ नि? 2 को पावर n मै आइरहेछ। यसको लागि चाहिँ मैले के लेख्न सकिरहेको छु भने यसको लागि चाहिँ मैले डिटरमिनिस्टिक लेख्न सकिरहेको छु। डिटरमिनिस्टिक चाहिँ अल्गोरिदमहरु डिजाइन गर्न सक्छु सेटिस्फाइबिलिटी प्रब्लमको लागि। एउटा बेस क्राइटेरिया यसलाई मानेर चाहिँ यसमा चाहिँ मैले डिटरमिनिस्टिक अल्गोरिदम लेख्न सकिरहेको छु है। अब तिमीले के गर्न सक्छौ भने यही सेटिस्फाइबिलिटी प्रब्लममा बेस भएर चाहिँ यहाँको एक्सपोनेन्शियलमा भएको एनपी प्रब्लमहरुलाई चाहिँ के गर्न सक्छौ यसमा रिड्युस गर्न सक्छौ। भनेको मतलब यसमा तिमीले सेटिस्फाइबिलिटी प्रब्लममा चाहिँ रिड्युस गर्न सक्यो भने चाहिँ के बुझ्न सकिन्छ भने सेटिस्फाइबिलिटी प्रब्लमसँग तिमीसँग डिटरमिनिस्टिक अल्गोरिदम छ सो दैट मसँग भएको एनपी प्रब्लम भएको अरु एक्सपोनेन्शियलहरुलाई पनि मैले यसमा रिड्युस गर्न सक्यो भने के हुँदो रहेछ यो ग्राफहरु ट्राभल स्पेसमा प्रब्लमहरु पनि के हुन सक्दो रहेछ हाम्रो के भन्छ रे एनपी बाट अरु तिर शिफ्ट हुन सक्दो रहेछ नि त हैन। मैले भन्न खोजेको बुझे कि नै हैन। मलाई यसलाई फेरि एकताल यता भन्छु है। सेटिस्फाइबिलिटी प्रब्लमलाई मैले एउटा बेस प्रब्लमको रूपमा मानेको छु। त्यसलाई मैले सल्भ गर्दाखेरि कति पाइरहेछु 2 को पावर n किनकि n भनेको नम्बर अफ भेरिएबल जति भयो त्यति एउटा हुँदै छ। सो दैट अब यसको मैले एउटा स्टेट बेस ट्री बनाए भने म स्टार्ट यहाँबाट भयो ठीक छ। यो चाहिँ x1 यो पनि x1 ठीक छ। x1 त्यसपछि अझ यहाँ माथि लेखौँ न यो चाहिँ x1 यो पनि x1 यो 0 आउँदाखेरि यो 1 आउँदाखेरि फेरि यसको लागि फेरि के हुन्छ तिम्रो ल फेरि यसपछि तिमी के हुन्छ x2 आउँछ x2 यो x2 0 आउँदाखेरि यो x2 1 आउँदाखेरि हैन। सिमिलरली यहाँ पनि के गर्छौ x2 0 यहाँ पनि 0 आउँदाखेरि यहाँ पनि 1 आउँदाखेरि अब त्यसपछि आउँछ x3 यो पनि दुईटा यहाँ पनि दुईटा यहाँ पनि दुईटा यो बुझ्नु पर्दैन हैन। यो डायग्राम मात्र मैले बनाएको छु ठीक छ। x3 को लागि 0 र 1 आउँदाखेरि फेरि 0 र 1 आउँदाखेरि यो र फेरि 0 र 1 आउँदाखेरि फेरि 0 र 1 आउँदाखेरि अघि 8 वटा कम्बिनेसन यही त देखाएको थिएँ हैन। एउटा कम्बिनेसन अर्को कम्बिनेसन यो 8 वटा कम्बिनेसन यहाँ छँदैछ ठीक छ। अब सेटिस्फाइबिलिटी प्रब्लमलाई हामीले के लिइराछ भने एज अ बेस प्रब्लमको रूपमा लिइराछ
अब त्यसको हामीले के अरे अघि टाइम कम्प्लेक्सिटी हेर्दाखेरि 2 को पावर n देखिरहेछ। अब 2 को पावर n देखेपछि त उता पनि 2 को पावर n देखिरहेको थियो यहाँ एक्सपोनेन्शियलमा भएकोला पनि। त्यही भएर हामीले सेटिस्फेबिलिटी प्रब्लमलाई चाहिँ बेस प्रब्लम मानेर चाहिँ त्यसमा रिड्युस गर्न सकिन्छ भन्छ क्या हैन। यो प्रब्लम्सलाई चाहिँ हामीले के गर्न सकिन्छ रिड्युस गर्न सकिन्छ भन्छ। नन डिटरमिनेटिङ अल्गोरिदम छँदैछ तर अब सेटिस्फेबिलिटी प्रब्लमलाई चाहिँ एउटा बेस क्राइटेरिया बनाएर चाहिँ के गर्न सकिन्छ त्यसलाई हामीले कन्भर्ट गर्न सकिन्छ बाँकी रहेको प्रब्लमहरूलाई भनेर भन्न सकिन्छ है। ठिक छ। अब हेर अब मिल्छ कि मिल्दैन हैन। अब मिल्छ कि मिल्दैन यसो सर हेरौँ न। यो चाहिँ मेरो के भयो न्यापस्याक भन्ना यो चाहिँ मेरो के भयो सेटिस्फेबिलिटी प्रब्लम हो हैन। सपोज मैले एउटा न्यापस्याक प्रब्लम लिएँ। न्यापस्याक प्रब्लम भनेको सर्टेन कन्डिसनहरू दिन्छ हैन। कुन चाहिँ मिसिङ छ कुनको भ्यालुहरू पत्ता लगाउनु पर्छ भनेर चाहिँ तिमीलाई त्यो हुन्छ। ठिक छ। तिमीले नेटतिर हेर्न सक्छौ है। न्यापस्याक प्रब्लम भनेको म यहाँ चाहिँ एउटा सानो एउटा न्यापस्याक प्रब्लम दिइरहेको छु। के भन्छ भने तिमी प्रफिट दिएको छ अरे प्रफिट भनेको तिम्रो ल 10, 8 र 12 छ अरे। प्रफिट भनेको 10, 8 र 12 छ अरे। ठिक छ है। अब तिम्रो वेट भनेको छ वेट चाहिँ तिम्रो कति रहेछ अरे 3, 4, 5 रहेछ। 3, 4, 5 रहेछ। ठिक छ ल है। अब n = 3 दिइरहेछ। n = 3 दिइरहेछ। m = 8 दिइरहेछ। n = 3 m = 8 दिइरहेछ। अब यहाँ चाहिँ के भन्नु पर्यो भने तिमीले एउटा ब्यागमा योहरू भर्नु पर्यो वेटहरू भर्नु पर्यो। ठिक छ। यो चाहिँ तिम्रो क्यापेसिटी ब्याग भर्यो यो के भयो अनि चाहिँ हामीले भर्नु पर्ने थियो हो। तिमीले अब यो ब्यागमा यसरी भर्नु पर्यो कि तिम्रो प्रफिट चाहिँ म्याक्सिमम हुनु पर्यो। ठिक छ। तिम्रो प्रफिट चाहिँ म्याक्सिमम हुनु पर्यो। तिम्रो ब्यागमा भर्ने साइजहरू चाहिँ के हुनु पर्यो मिनिमम हुनु पर्यो। के अरे यो 3 भन्दा धेरै भर्न पाउँदैन। 3 भन्दा धेरै भर्न पाउँदैन। तिम्रो म्याक्सिमम भर्न सक्ने भनेको तिमीले 8 भन्दा नि 8 साइजसम्म तिमीले भर्न सक्छौ। तिमीले यो ब्यागमा 3 यो भर्दाखेरि कसरी हुनु पर्यो भने म्याक्सिमम प्रफिट पनि हुनु पर्यो र तिम्रो यो 3 भन्दा बढी तिमीले भर्न पनि पाउँदैन। त्यसरी कसरी भर्न सक्छौ भने एउटा यस्तो सिम्पल एउटा प्रब्लम मात्र दिएको छ हैन। यो तिम्रो यो ब्याग छ भने यो तिम्रो ब्याग छ जसको क्यापेसिटी चाहिँ कति छ 8 सम्म हाल्न सक्छ त्यसले हैन। ठिक छ। अब तिमीले यहाँ चाहिँ त्यो के गर्न सक्यो भने कतिवटा यहाँ ब्यागमा चाहिँ कसरी हाल्छौ जसले गर्दा तिम्रो प्रफिट चाहिँ म्याक्सिमम हुन्छ र त्यसले के पनि गर्दैन ब्यागको साइज भन्दा पनि त्यसले एक्सेस गर्दैन भन्ने एउटा प्रब्लम छ है। यो प्रब्लम हामीलाई डिटेलिङमा चाहिएन। मैले यहाँ सेटिस्फेबिलिटी प्रब्लम यसलाई बुझाउन मात्र रिलेट गर्न लागेको हैन। अब सपोज तिमीले चाहिँ के गर्यो भने अघि जस्तै एउटा एक्सआई भनेर लियो। ठिक छ। एक्सआई भनेर लियो। अब यहाँ चाहिँ के हुन्छ भने यहाँ पनि के गर्छ 0-1 एब्स्ट्र्याक्ट प्रब्लम भनेको कि 0 हुन्छ कि 1 हुन्छ x1 को भ्यालु फेरि कि 0 हुन्छ कि 1 हुन्छ कि फेरि 0 हुन्छ कि 1। तिमीले 3टा राख्नु पर्यो नि त्यहाँ हैन। यहाँ 3टा डल्लो हाल्नु पर्यो। यसको वेटहरू यहाँ 3, 4, 5 दिइरहेको छ योहरू हाल्नु पर्यो हैन। ठिक छ। अब तिमीले सुरुको डल्लोको भ्यालु कि x1 यहाँ हाल्छौ कि x2 हाल्छौ कि के हाल्छौ x3 हाल्छौ। 0 को मतलब प्रोबेबिलिटी 0 र प्रोबेबिलिटी के अरे यो 0 भनेको हाल्नु र नहाल्नु भनेको कुरा हो हैन। ठिक छ। यहाँ तिमीले प्रोबेबिलिटी क्याल्कुलेट गर्दा पनि के आएर छ 0-1 कि 0-1 हाल्छ भनेको मतलब त्यहाँ अघि जस्तै x1 x2 र x3 को केस हेरे जस्तै भयो कि यहाँ पनि फेरि के आयो x1 x2 x3 को पनि पोसिबल कम्बिनेसन 0-0-0 0-0-1 हुँदै कतिवटा आयो टोटल कम्बिनेसन 8 वटा आयो भनेपछि यसको पनि कति हुँदो रहेछ 2 को पावर 3 हुँदो रहेछ फर 3टा भेरिएबलको लागि। भनेपछि त हाम्रो सेटिस्फेबिलिटी पनि 2 को पावर n नै आएको थियो। हाम्रो न्यापस्याक प्रब्लम पनि कति नै आएको छ 2 को पावर n नै आएको छ। सो दैट के गर्न मिल्यो भने एउटै जस्तो देखियो नि त। त्यही भएर सेटिस्फेबिलिटी प्रब्लमलाई एउटा बेस क्राइटेरिया मानेर चाहिँ हामीले के गर्न सकिन्छ अरूहरूलाई रिड्युस गर्न सकिन्छ त्यसमा भनेर भन्न सकिन्छ है। यो हामीलाई एकदम डिटेलिङमा चाहिएन सो दैट यो बुझ्नुपर्छ भन्ने पनि छैन हैन। एउटा तिमीलाई जस्ट रिलेट गर्न लागेको मात्र कसरी चाहिँ रिड्युस गर्न सकिन्छ भनेर है। ठिक छ। अब बल्ल आउँछ कुरा रिडक्सनको है। यो चाहिँ बेस क्राइटेरिया भयो। अब रिडक्सनको कुराहरू आउँछ। ठिक छ। रिडक्सन गर्ने भनेको के हो जुन चाहिँ छ त्यसलाई चाहिँ पोलिनोमियल टाइममा चाहिँ रिड्युस गर्नु पर्यो। सपोज एउटा मेरो ल यही सेटिस्फेबिलिटी प्रब्लम नै छ। सेटिस्फेबिलिटी प्रब्लम छ यसलाई हैन। ठिक छ। अर्को भनेको 0-1 न्यापस्याक प्रब्लम छ। न्यापस्याक ल है। ठिक छ। अब यहाँ के गर्न लागेको छु भने
हैन यो न्यापस्याक प्रब्लम चाहिँ रिड्युस हुन लागिरहेको छ सेटिस्फ्याबिलिटीमा हैन त्यो कुरा देखाउन खोजिरहेको छ सपोज मेरो I1 भन्ने चाहिँ अल्गोरिदम छ स्न्याप यो के रे सेटिस्फ्याबिलिटी प्रब्लमलाई ठीक छ अनि I2 भन्ने चाहिँ यो 0 1 को लागि छ ठीक छ हो यो I1 भन्नेको चाहिँ मेरो सेटिस्फ्याबिलिटीको प्रब्लमको लागि चाहिँ मेरो मैले अल्गोरिदमहरु लेखेको छ अर यसको सोलुसनहरु फर्मुलाहरु छ भने 0 1 न्यापस्याकको लागि चाहिँ के छ I2 भनेको छ ठीक छ अब मैले चाहिँ 0 1 न्यापस्याकलाई चाहिँ कन्भर्ट गर्नु पर्यो केमा पोलिनोमियल टाइममा हैन पोलिनोमियल टाइममा कन्भर्ट गर्नु पर्यो भने चाहिँ के यो I1 सबैलाई नै के गर्नु पर्यो I2 मा लानु पर्यो के हैन यो I1 भनेको मेरो सेटिस्फ्याबिलिटीको फर्मुलाहरु हो भने यो I1 लाई पुरै के गर्नु पर्यो रिड्युस गर्नु पर्यो कहाँ 0 1 न्यापस्याकको लागि भनेको मतलब तिम्रो यो A भन्ने एउटा कुनै छ A भन्ने तिम्रो कुनै एउटा के रे यो होला हैन A भन्ने तिम्रो पोलिनोमियल होला A भन्ने तिम्रो एउटा कुनै फंक्सन होला B भन्ने तिम्रो अर्को कुनै फंक्सन होला भनेपछि यसलाई चाहिँ तिमीले के गर्नुपर्ने हो यसमा रिड्युस गर्नुपर्ने यसलाई तिमीले यसमा के गर्नुपर्ने हो रिड्युस गर्नुपर्ने ठीक छ रिड्युस गर्नुपर्ने हो तर फेरि त्यो रिड्युस गर्दाखेरि टाइम के नै हुनुपर्छ पोलिनोमियल नै हुनुपर्छ हैन एक्सपोनेन्शियललाई तिमीले रिड्युस गर्न लागिरहेको छु पोलिनोमियल अनि त्यो रिड्युस गर्दाको टाइम नै फेरि एक्सपोनेन्शियल भइदियो भने के भयो त्यो मतलब नै भइदैन नि त त्यही भएर तिमीले हुन्छ हैन रिड्युस गर्न सकिन्छ कसलाई एक्सपोनेन्शियल टाइममा लाई चाहिँ हैन रिड्युस गरेर चाहिँ पोलिनोमियल टाइममा चाहिँ हामीले लान सकिन्छ भन्छ ठीक छ हैन अब यसलाई मैले लेखे भने यसमा मैले लेखे भने इफ A is reducible to B हैन then A in P भन्छ A in P if A is reducible to B यदि A लाई चाहिँ मैले B मा रिड्युस गर्न सके भने के भन्छ A चाहिँ P मा पर्छ भन्छ ठीक छ यदि A चाहिँ P मा P भनेको त्यही P र NP हैन यदि A चाहिँ P मा पर्न भने चाहिँ B पनि P मा पर्दैन भन्छ के यो त फ्याक्ट हो नि त हैन मैले यसलाई रिड्युस गर्न खोजिरहेको छु यदि यो P हो भने यो पनि रिड्युस भएर P मै जान्छ अरे सरी यो के यदि चाहिँ मैले A लाई रिड्युस गर्न सके भने B मा र B मेरो P हो भने यो मेरो P छ P प्रब्लम छ B चाहिँ मेरो P प्रब्लम छ भने मैले A लाई पनि कहाँ रिड्युस गर्न लागेको छु P मै रिड्युस गर्न लागेको छु भने मेरो त A पनि त के नै भइदिन्छ P नै भइदिन्छ हैन P नै भइदिन्छ हो कि हैन मेरो B भन्ने चाहिँ मेरो पोलिनोमियल टाइम छ क्या B अलरेडी पोलिनोमियल टाइममै छ तर अब मेरो A चाहिँ के छैन पोलिनोमियल टाइममा छैन अब मैले A लाई चाहिँ B मा रिड्युस गर्दैछु A लाई मैले B मा रिड्युस गर्दैछु जुन चाहिँ अलरेडी पोलिनोमियल टाइममा छ भने A चाहिँ पोलिनोमियल टाइममा छैन सुरुमा त्यसलाई मैले रिड्युस गर्न लागेछु पोलिनोमियल टाइममा B तिम्रो P हो P भनेको पोलिनोमियल टाइम भयो भनेपछि अब तिम्रो रिड्युस भएपछि त यो A पनि केमै हुन्छ पोलिनोमियल टाइममै रिड्युस हुन्छ नि त त्यही भन्न खोजेको तर यो B चाहिँ अब पोलिनोमियल टाइम होइन रे NP हो रे तिम्रो A पनि त NP नै हो हैन A त P लाई त तिमीले रिड्युस किन गर्छ र P त अलराई त रिड्युस गर्नै पर्दैन रिड्युस गर्नुपर्ने हो NP लाई नै हो हैन ठीक छ A चाहिँ तिम्रो NP भइदियो B पनि तिम्रो NP भइदियो भने यो केमै रिड्युस हुन्छ फेरि NP मै रिड्युस हुन्छ क्या P मा रिड्युस हुनै सकेन ठीक छ नि यही भन्छ है ठीक छ यदि मेरो P पनि यो B चाहिँ मेरो P हैन A पनि मेरो P हैन भने रिड्युस भयो भने यो A पनि P मै हैन भन्न भनिन्छ ठीक छ है रिडक्सन टेक्निकहरु चाहिँ हुन्छ अब किन रिडक्सन गर्नुपर्छ भन्ने आउँछ बिकज हामीसँग के छैन किन रिड्युस गर्नु पर्छ भन्नेको आन्सर के दिन सकिन्छ भने बिकज हामीसँग डिटर्मिनिस्टिक अल्गोरिदम छैन कसको लागि NP को लागि हामीसँग नन डिटर्मिनिस्टिक अल्गोरिदम छ त्यो त छँदैछ ठीक छ अब डिटर्मिनिस्टिक अल्गोरिदम नभएको कारणले गर्दा हामीसँग नन डिटर्मिनिस्टिक अल्गोरिदम बनाउनु परेको छ अब यसलाई पनि सल्भ गर्नलाई चाहिँ के लाग्छ अलिकति प्रब्लम हुन सक्छ त्यही भएर एउटा टेक्निक त भइहाल्यो एक्सपोनेन्शियललाई अर NP प्रब्लम सल्भ गर्ने तर अर्को टेक्निक चाहिँ के हुन सक्छ भने हामीले रिड्युस गरेर पनि के गर्न सकिन्छ के रे पोलिनोमियल टाइममा चाहिँ हामीले लगेर पनि सल्भ गर्न सकिन्छ त्यही भएर हामीले रिड्युस गर्नुपर्छ भनेको छ है बुझिन्छ यहाँसम्म के गाह्रो भइरहेछ कि के हो तिमीहरूलाई अब सकिन लाग्यो हैन धेरै कुराहरु बाँकी छैन अब हामीले NP कम्प्लिट र NP हार्डको बारेमा पढेपछि हाम्रो यो टपिकहरु सकिन्छ के बुझिरहेछ कि नै हैन कि अलिकति कम्प्लिकेटेड भइदियो के भइदियो बुझिरहेछ र खै बुझिरहेछ सर
ल बुझिरहेछ त भयो, यो थ्योरी कुरा हो कि एकदम बुझ्नुपर्ने कुराहरू छ हैन, थ्योरी कुरा छ, ठीक छ। अब सपोज हैन मैले यो सेटिस्फाइबिलिटी लिएको थिएँ हैन, ठिकै छ, यो सेटिस्फाइबिलिटी लिएको थियो हैन, सेटिस्फाइबिलिटी लिएको थियो, यो मेरो के भयो, मैले अघिको डायग्राम बनाएँ हैन, यो मेरो के भयो, एनपी भयो हैन, एनपी केमा के थियो, पी पनि के थियो, सबसेट थियो, ठीक छ हो। अब यहाँ के भन्छ भने अघि हामीले के गर्यो, अघि हामीले दुईटा काम गर्यो, एउटा चाहिँ रिडक्सन गर्यो, अर्को भनेको नन डिटर्मिनिस्टिक अल्गोरिदम लेख्यो, त्यही काम गरे हैन, अघि हामीले दुईटा काम गरेको थियो, एउटा चाहिँ नन डिटर्मिनिस्टिक अल्गोरिदम लेखेको थियो अनि अर्को भनेको के अरे रिड्युस गरेको थियो, ठिक छ है। अब हामीले यहाँ दुईटा कुरालाई लेख्न आएको छ, एउटा चाहिँ यहाँ चाहिँ एनपी के छ, एनपी यहाँ यो चाहिँ मेरो एनपी भइदियो हो, एनपी भइदियो, ठिक छ। अब जसलाई तिमीले रिड्युस गर्यो नि, जुन चाहिँ एनपीलाई तिमीले रिड्युस गर्यो पोलिनोमियल टाइममा, त्यो चाहिँ हाम्रो के भयो, एनपी हार्ड भइदियो है, ठिक छ नि। तिमीले जुन चाहिँ हाम्रो एनपी प्रब्लम थियो त्यसलाई चाहिँ तिमीले रिड्युस गर्यो नि त, अघि रिड्युस टेक्निक हेर्यो, त्यो रिड्युस गरेर तिमीले यदि रिड्युस गर्यो भने त्यसलाई चाहिँ हामीले के भन्छ, एनपी हार्ड भन्छ। बुझिन्छ यो कुराहरू, एनपी हार्ड भनेको मतलब जुन चाहिँ मेरो एनपी थियो त्यसलाई मैले पोलिनोमियल टाइममा रिड्युस गर्न सकेँ भने त्यो मेरो के भयो, एनपी हार्ड भयो क्या हैन। एनपी हुन त एनपी नै हो, तर अब त्यो के भयो, एनपी हार्ड भइदियो भनेको मतलब यो चाहिँ के भयो, रिड्युस भएर आइदियो हैन। एनपीमा त एक्सपोनेन्शियल एनपी भनेको चाहिँ के भइदिन्छ फेरि नन डिटर्मिनिस्टिक के अरे यो भएको छ हैन, यसरी बुझ न ल। हेर म यसलाई एउटा डायग्रामबाट बुझाउँछु, हामीले के गर्न लागेको, एनपी मात्र हाम्रो प्रब्लम हो, एनपी को लागि हामीले के लेखिरहेको छ, नन डिटर्मिनिस्टिक भनेर लेखिरहेको छ, नन डिटर्मिनिस्टिक लेखिदियो, ठिक छ, नन डिटर्मिनिस्टिक लेखिदियो, यो भनेको नन डिटर्मिनिस्टिक पोलिनोमियल लेखेको हो, अल्गोरिदम लेखेको। साथसाथै हामीले के पनि गरिरहेको छ भने त्यसलाई रिड्युस पनि त गरिदिएको छ नि त हैन, त्यसलाई के गरिदिएको छ, रिड्युस पनि गर्न सकिरहेको छ, रिड्युस पनि गरिरहेको छ त्यसलाई, त्यसलाई हामीले के पनि गरिरहेको छ, रिड्युस पनि गरिरहेको छ। योबाट रिड्युस भएर आएको चाहिँ यो हैन, यो मेरो एनपी हो भने यसबाट रिड्युस भएर आएको कुरा चाहिँ, योबाट रिड्युस भएर आएको कुरा चाहिँ यो हो, यसलाई मैले बी माने, यसलाई मैले ए माने भने यो एनपीबाट रिड्युस भएर आएको हैन। रिडक्सन टेक्निकहरू अघि सेटिस्फाइबिलिटीबाट रिड्युस भएको थियो नि हैन, यो रिड्युस भएर आएको छ भने यो सेटलाई मैले के भन्छु, एनपी हार्ड भन्छ, एनपी हार्ड भन्छ है, ठिक छ, एनपी हार्ड भन्छ है, यो भयो। अब एनपी कम्प्लिट भन्ने एउटा छुट्यो हैन, एनपी कम्प्लिट भन्ने छुट्यो। एनपी कम्प्लिट भनेको चाहिँ यो पोर्सन हो क्या, यो पोर्सन एनपी कम्प्लिट, एनपी कम्प्लिट भनेको मतलब जसको चाहिँ के छ, अल्गोरिदम पनि छ, डिसिजन अल्गोरिदम के अरे नन डिटर्मिनिस्टिक अल्गोरिदम पनि छ, र सर्टेन पार्ट चाहिँ त्यो के कसको पनि हो, एनपी हार्डको पनि हो हैन। भनेको मतलब त्यो एनपी पनि हो र त्यो एनपी हार्ड पनि हो भने त्यसलाई हामीले के भन्छ, एनपी कम्प्लिट भन्छ, ठिक छ। भनेको मतलब तिम्रो एनपीमा सुरुमा हाम्रो यस्तो थियो कि हैन, ल हामीलाई यसको डायग्रामलाई मैले अब सुरुबाट फेरि बनाइदियो भने धेरै डायग्राम भयो नि, तिमीहरू पनि कन्फ्युज भयो हैन, ठिक छ। सुरुमा हाम्रो डायग्राम भनेको यो थियो हैन, पी र यो एनपी थियो, यो के थियो, पी थियो, यो थियो हो। अब पीलाई त केही गर्नै परेन, एनपीलाई हामीले के गर्नु पर्यो, सर्टेनमा रिड्युस गर्नु पर्यो थियो हैन। नन डिटर्मिनिस्टिक हामीले अल्गोरिदम लेखेको थियो र त्यसलाई हामीले सर्टेन रिड्युस पनि गर्न खोजेको थियो, रिड्युस गर्दाखेरि ल यस्तो भयो, यस्तो भयो, ठिक छ, ठिक छ हो। अब यो रिड्युस गर्दाखेरि यो जुन चाहिँ नयाँ बन्यो नि, यो ए भयो, यो यता ए छ, यो बी बन्यो नि, यसलाई हामीले के भनिदियो, एनपी हार्ड भनिदियो, यसको नाम भयो एनपी हार्ड। अनि यो जुन चाहिँ कमन फ्याक्टरहरू यो छ, ठिक छ, यसलाई चाहिँ के भन्छ, यो एनपी तिर परिरहेको छ र एनपी हार्डमा पनि परिरहेको छ, यसलाई चाहिँ हामीले के भन्छ, एनपी कम्प्लिट भन्छ है। A problem is NP complete if it is in NP and it is NP hard. भनेको मतलब त्यसलाई रिड्युस पनि गर्न मिल्छ र त्यसको अल्गोरिदम पनि नन डिटर्मिनिस्टिक अल्गोरिदम पनि सकिन्छ, एनपी कम्प्लिट भन्छ। जसलाई रिड्युस मात्र गर्न सकिरहेको छ त्यो चाहिँ एनपी हार्ड भइदिहाल्यो हैन। भनेको मतलब यसरी बुझौँ न, नन एनपी भन्ने बित्तिकै तिम्रो के गरिरहेको छ, हामीले कि रिड्युस गरिरहेछ कि त्यसको के गरिरहेछ, नन डिटर्मिनिस्टिक अल्गोरिदम लेखिरहेको छ हैन।
अब हामीले रिड्युस गरेर पनि हामीले नन डिटर्मिनिस्टिक अल्गोरिदमले रिड्युस पनि गरिरहेछ भने हाम्रो एनपी हार्ड भइहाल्यो अनि जुन चाहिँ हाम्रो एनपी थियो र त्यस सँगसँगै इन्टरसेक्सन भएर एनपी हार्डमा पनि के इन्टरसेक्सन भएको छ त्यसलाई हामी के भनिन्छ एनपी कम्प्लिट भनिन्छ भनेको मतलब द क्लास अफ एनपी कम्प्लिट प्रब्लम इज द इन्टरसेक्सन बिट्विन द एनपी एन्ड एनपी हार्ड भन्यो भने त्यो हाम्रो के भयो एनपी कम्प्लिट भयो बुझिन्छ यो कुराहरु बुझ्यो सर ल अब बल्ल यहाँ कुरा आउँछ हैन बल्ल अब हेर यहाँ के भनेछ भने यो एकछिन उताकोलाई एनपी कम्प्लिट एनपी रिड्युसलाई एकछिन छोड्दियौँ हैन यो कुरालाई हेरौँ हैन यो हाम्रो एनपी हो यो हाम्रो पी हो अब यहाँ मजाले के देखिरहेछ भने पी इज सबसेट अफ एनपी हो हैन ठीक छ जे कुरा हिजो थियो हैन हिजो भन्नाले पहिला थियो त्यो कुराहरु के भयो थाहा पाएपछि के भयो सुरुमा त त्यो एनपी प्रब्लम हो नि त हैन ठीक छ के कुरा पहिला थाहा नै थिएन त्यो कुरा के भयो अब थाहा पायो भने त्यो के बन्द रहेछ पी बन्द रहेछ अहिलेको दिन जुन कुरा पहिला पत्ता लागेको थिएन त्यसको लागि डिटर्मिनिस्टिक अल्गोरिदमहरु थिएन त्यो चाहिँ के भयो त्यो बेला नन के रे एनपी प्रब्लम भयो तर त्यो कुराहरु अब त डे बाइ डे त डिस्कभर हुँदै जान्छ नि त भनेको मतलब पहिलाको एनपी प्रब्लमहरु अहिलेको डेजमा चाहिँ पी प्रब्लमहरु हुन सक्छ हैन अनि फेरि आज रहेको पी प्रब्लमहरु चाहिँ हुन्छ जुन चाहिँ पत्ता लगाइछ त्यो त पी नै हुने भयो हैन ठीक छ त्यही भएर हिजो अस्ति जे थियो हिजो अस्तिको दिनमा जुन चाहिँ एनपी प्रब्लमहरु थियो त्यो आजको दिनहरुमा पी प्रब्लमहरुमा चेन्ज हुन सक्छ हैन ठीक छ पी प्रब्लमहरुमा चेन्ज हुन सक्छ ठीक छ अब हेर पी चाहिँ के छ हाम्रो सबसेट अफ एनपी छ भनेको मतलब अब तिमी पी चाहिँ डिस्कभर गर्दै गयो हैन एनपी लाई चाहिँ तिमी हुन्छ नि डिस्कभर गर्दै गएपछि कुनै न कुनै यस्तो दिन त आउला नि जहाँ चाहिँ के हुन सक्ला पी र एनपी त के हुन सक्ला इक्वल हुन सक्ला नि अब त केही कुरा डिस्कभर गर्ने छैन सबै डिटर्मिनिस्टिक भइदियो क्या सबै कुरा एक्जिस्ट छ हैन भनेको मतलब तिमीले कुनै न कुनै अल्गोरिदमहरु के रे चाहिँ छ रे तर तिमीलाई थाहा छैन रे के त्यो कुरा त्यस्तो पनि हुन सक्छ नि त के भएर एउटा स्टेजमा गएर कुनै न कुनै स्टेजमा यस्तो आउला कि अहिले छ यो हामीलाई के थाहा हैन के थाहा हो नि किनकि हामीलाई नयाँ अल्गोरिदम थाहा छैन भने मतलब यति नै कम्प्लिट हो भनेर पनि त बस्न सकिन्छ नि हैन त्यही भएर यो एकदम कन्फ्युजिङ क्वेशन छ हैन पी इज इक्वल टु एनपी हो कि हैन भन्ने कुरा यो प्रुफ असले अहिलेसम्म कसैले प्रुफ पनि गर्न सकेको छैन यसलाई हैन पी इज इक्वल टु एनपी भन्ने कुरा पी चाहिँ सबसेट हो एनपी को तर पी र एनपी इक्वल छ त भन्ने कुरा प्रुफ गर्न सकेको छैन हैन अब एउटा कुक्स भन्नेले चाहिँ एउटा साइन्टिस्ट छ हैन उले चाहिँ के गरेको थियो भन्दाखेरि चाहिँ अघि मैले जुन चाहिँ फिगर बनाएको थिएँ नि हैन यो चाहिँ छ यो छ ठीक छ यो हाम्रो के भयो यो हाम्रो एनपी भयो यो हाम्रो एनपी हार्ड भयो हैन यो चाहिँ हाम्रो के भयो पी भयो है ठीक छ अब यहाँ हामीले के लिइराको छ बेस केस अघि के लिइराको थियो भने यो स्याटिस्फाइबिलिटी लिएको थियो नि त बेस केसलाई हैन स्याटिस्फाइबिलिटी प्रब्लम हामीले बेस केस लिइराको थियो है बेस केस लिइराको थियो त्यो चाहिँ के भन्छ भने उसले दिएको स्टेटमेन्टमा चाहिँ के भन्छ भने पी र एनपी चाहिँ इक्वल हुन्छ रे हैन पी र एनपी चाहिँ इक्वल हुन्छ रे जब यो स्याटिस्फाइबिलिटी प्रब्लम चाहिँ यो पी भित्र पर्छ रे क्या उसले दिएको स्टेटमेन्ट चाहिँ उसले चाहिँ के भन्छ भने यो पी र एनपी पी प्रब्लम र एनपी प्रब्लम चाहिँ हुन्छ रे तब मात्र इक्वल हुन्छ जब चाहिँ यो स्याटिस्फाइबिलिटी प्रब्लम चाहिँ कहाँ लाइ गर्छ रे पी मा लाइ गर्छ इफ एन्ड ओन्ली इफ यस स्याटिस्फाइबिलिटी लाइज विथिन द पी only and we can say that P is equal to NP भनेर भन्छ उसले चाहिँ है तर यो कुरा प्रुफ गर्न सकेको छैन अहिलेसम्म प्रुफ भएको छैन कुरा है P र NP भन्छ मात्र खाली प्रुफ चाहिँ भएको छैन हामीलाई थाहा छैन के ल मैले अहिले नै के मान्दै चल्यो भने ल यो अब अल्गोरिदमहरु कुनै पनि मलाई जति थाहा भयो त्यति नै कम्प्लिट अल्गोरिदम भन्ने P is equal to NP भयो हैन त किनकि तिमीलाई नथाहा भएको कुरा अब केही पनि छैन नन डिटर्मिनिस्टिक अल्गोरिदम एक्जिस्ट नै गरेको छैन अनि जुन बेला तिमीले नयाँ डिस्कभर गरिदिन्छौ त्यो बेला त के थाहा पाउँछौ भने ए पहिला यो रहेछ अब मैले डिस्कभर गरे यो चाहिँ मेरो लागि के भयो अब पी प्रब्लम भयो मैले यसको डिटर्मिनिस्टिक अल्गोरिदमहरु लेख्न सक्छु हैन त्यो कुराहरु भयो ठीक छ अब एउटा क्वेशन पनि तिमीलाई कहिले कहिले सोध्न सक्छ हैन त्यो सोधे जस्तो लाग्छ यहाँ कपीमा नोटमा पनि भइछ अनि मैले त्यो कुराहरु पढाइदिन्छु अनि आजलाई हामी यति गर्छौं एउटा ट्राभलिङ सेल्सम्यान प्रब्लम भन्ने छ हैन ट्राभलिङ salesman problem so that traveling salesman problem is NP भनेर सोल्भ गर्नलाई सोध्दो रहेछ हैन so that traveling salesman problem is NP भनेर सोधेको छ मैले सिधै यहीँबाट पढाइदिए ल ठीक छ ल अब अहिलेको केसमा आउन सक्छ यदि P र NP इक्वल हो भने चाहिँ if somebody says P is equal to NP then information security or online security is vulnerable to attack everything becomes more easy
सबै कुरा नै तिम्रो पी सबै कुरा पी भइदियो भने त सबै कुराहरू पी भइदियो एकदम सजिलो हुन्छ अरे क्या एट्याक गर्नलाई एकदम सजिलो हुन्छ अरे सबै कुराहरू एकदम सजिलै अन्डरस्ट्यान्ड गर्न सकिन्छ अरे ठिक छ यो कुराहरू भन्छ यदि पी इक्वल टु एनपी भइदियो भने यदि पी र एनपी इक्वल होइन भने द्याट मिन्स देयर आर सम प्रब्लम द्याट क्यान नट बी सल्भ एभर अहिलेसम्म त्यो कुरा चाहिँ सल्भ गर्न सकेको छैन भन्ने कुराको इन्फर्मेसन यदि पी र एनपी इक्वल भएको छैन भने त्यही भएर पी इक्वल टु एनपी चाहिँ अहिलेसम्म कसैले प्रुभ गर्न सकेको चाहिँ छैन है ल अब मैले चाहिँ लास्ट पढाउने टपिक भनेको चाहिँ यो ट्राभलिङ सेल्सम्यान प्रब्लम छ है ठिक छ यो क्वेसन सोधे छ जस्तो पनि लाग्दैन मलाई सोधेको छ र यो क्वेसन ल ठिक छ अब के सो गर्नु भन्ने छ भने ट्राभलिङ सेल्सम्यान प्रब्लम इज अ एनपी कम्प्लिट भनेको छ एनपी कम्प्लिट भन्ने बित्तिकै के हुनुपर्छ हैन एनपी र एनपी हार्डको बिचमा हुनुपर्छ भनेको त यसलाई रिड्युस गर्न सक्नुपर्छ अब ट्राभलिङ सेल्सम्यान प्रब्लम भनेको के हो तिमीलाई कति थाहा छ हैन के थाहा छ म छँदैछ ट्राभलिङ सेल्सम्यान प्रब्लम भनेको के हो भने ऊ चाहिँ आफ्नो घरबाट निस्किन्छ पोजिसन हुन्छ ए भन्ने पोजिसन दिइरहेको छ ऊ चाहिँ आफ्नो स्टार्टिङ पोजिसनबाट के गर्छ आफ्नो सामानहरू बेच्दै जान्छ हैन भनेको मतलब म सीता पाइलामा छु भने मेरो स्टार्टिङ पोइन्ट सीता पाइला भयो अब सीता पाइलाबाट म कलङ्की जान्छु कलङ्कीबाट उता सानेपा जान्छु सानेपाबाट फेरि म उता बागडोल जान्छु बागडोल हुँदै म सबै रिङ रोड हुँदै घुमेर फेरि यताबाट यता चाबैल हुँदै फेरि यताको सबै रिङ रोड घुमेर म चाहिँ कहाँ आउँछु फाइनली सीता पाइलामै आउँछु भनेको मतलब अब म एज अ सेल्सम्यान छु भने म स्टार्ट गरेँ ए मेरो सीता पाइला हो सीता पाइलाबाट म कहाँ पुगेँ कलङ्की पुगेँ अब यहाँ कन्डिसन त के छ भने मिनिमम लेन्थ पार गर्नुपर्छ भन्छ क्या म सीता पाइलाबाट कलङ्की जाँदाखेरि सबभन्दा मिनिमम बाटो कुन छ त्यो चाहिँ छान्नुपर्छ भन्छ होइन लामो बाटो छानेर भएन त्यहाँबाट चाहिँ म मिनिमम बाटो जानुपर्छ ठिक छ हो अब यहाँ कन्डिसन अर्को के पनि छ भने रिपिट पनि गर्नु पर्दैन है म कलङ्की दुईचोटि जान पनि पाउँदैन होइन म एउटा ठाउँ घुमिसकेपछि त्यो कुराहरू रिपिट गर्न पाउँदैन हो अनि अर्को कन्डिसन भनेको म जहाँबाट स्टार्ट गरेँ फाइनली त्यही ठाउँमा पनि आउनु पर्यो है तीनटा कन्डिसन छ ट्राभलिङ सेल्सम्यान प्रब्लमको तिमी भनेको फर्स्टमा जहाँबाट स्टार्ट भयो त्यहीँ आउनुपर्छ अनि मिनिमम वेटहरू मिनिमम पाथहरू फलो गर्नुपर्छ अनि अर्को भनेको चाहिँ रिपिटेसन अलाउड हुँदैन होइन कुनै पनि कुरालाई डबल रिपिट दुई ठाउँमै हामी एकैचोटि रिपिट गर्न पाउँदैन है अब यहाँ हेऱ्यो भने यहाँ चाहिँ C1 C2 C3 चाहिँ हाम्रो सिटिजहरू छ ठिक छ जसको डिस्टेन्सहरू DCI CJ छ ठिक छ अब ट्राभलिङ सेल्सम्यानको लागि यहाँ के दिइरहेछ भने ऊ चाहिँ ए भन्ने ठाउँबाट स्टार्ट गरेको रहेछ अनि उसले ट्राभल गरेको बी रहेछ त्यसपछि सी रहेछ अनि डी रहेछ यस्तो कुराहरू ट्राभल गरेको रहेछ उसले ठिक छ है अब अर्को कुरा के पनि हुनु पर्यो यो सबै नोडहरूमा चाहिँ पुगेको हुनु पर्यो तर एकचोटि पुगेको हुनु पर्यो दुईचोटि पुग्न पाएन एकचोटि चाहिँ पुगेकै हुनु पर्यो फेरि हैन उसलाई चाहिँ सपोज हैन के अरे हाम्रो यो हुन्छ नि अनलाइन डेलिभरी छ भने अनलाइन डेलिभरीको छ भने उस चाहिँ उसलाई त लिस्ट दिएको हुन्छ नि यहाँ जा भनेर लिस्ट दिएको हुन्छ ऊ सबै ठाउँमा पुग्नै पर्यो हो सबै ठाउँमा पुग्नु पर्यो पाथ चाहिँ के गर्न पाएन उसले रिपिट गर्न पाएन र मिनिमम पाथ चाहिँ फलो गर्नु पर्यो है अनि लास्टमा जहाँबाट स्टार्ट भएको छ ऊ त्यही पाथमा आउनु पर्यो हो यसलाई भन्छ हाम्रो ट्राभलिङ सेल्सम्यान प्रब्लम ठिक छ अब यहाँ चाहिँ ए भन्ने ठाउँबाट उसले स्टार्ट गरेको छ सेल्सम्यान चाहिँ ऊ यहाँ छ अब ऊ एबाट बी जाने हो कि हैन एबाट सी जाने हो कि कताबाट कता जाने हो भन्ने कुरा उसको आफ्नो हातमा छ है अनि फाइनली लास्टमा एमै आउनु पर्यो है अब हेर हेयर इन द ग्राफ द सर्टेस्ट पाथ वुड बी एबाट बी बीबाट डी डीबाट सी र सीबाट ए रहेछ हो अरू पनि पाथ होला यहाँ एबाट डी डीबाट बी बीबाट सी सीबाट ए होला फेरि अर्को पाथ भनेको एबाट सी सीबाट डी डीबाट बी बीबाट फेरि ए हुन सक्ला ठिक छ नि जताबाट हेऱ्यो भने हामीलाई के चाहिने मिनिमम चाहिने ल सपोज एबाट बीमा जान 10 लाग्छ अरे एबाट सीमा जान लाग्छ 15 लाग्छ भनेपछि एबाट सी त्यसले पाथ युज गर्दैन त्यसले स्टार्टिङ गर्छ एबाट बी ठिक छ एबाट बी युज गर्छ अब बीबाट फेरि डिस्टेन्स हेर्छ बीबाट डीमा 25 छ बीबाट सीमा कति छ त्यसको 35 छ सो द्याट यो बीबाट सी नगइकन बीबाट डीमा जान्छ ठिक छ यो भयो अब फेरि ए बी डी गरेर त आउनु डीबाट फेरि एमा आउनु पर्न किनकि सबै नोडहरू भिजिट त गर्नुपर्छ भनेर डीबाटै फर्किन पाउँदैन यो सी नभएको त फर्किन पाउँथ्यो तर यहाँ सी छ सो द्याट सीबाटै फर्किन सीलाई टच नगर्यो भने फर्किन पाउँदैन हो अब डीबाट त एउटै मात्र पाथ अभाइलेबल छ त्यो भनेको 30 अनि सीबाट फेरि एउटै मात्र पाथ अभाइलेबल छ त्यो भनेको 15 अब सबभन्दा मिनिमम के अरे डिस्टेन्स पाथ भनेको चाहिँ यहाँ के छ एबाट बी बीबाट डी डीबाट सी अनि सीबाट ए
तिमी सिधै ए बाट सी सुरु गर्यो भने चाहिँ के हुन्छ तिमी 15 आउँछौ किनभने 15 को हो यस्तो गर्ने कसको माइक अन भयो ल है ल यहाँ भन्दै थिएँ म ठीक छ अब हेर अब इफ यु टेक एनी अदर पाथ यो बाइक अरु अदर पाथ लियो भने ल हेर ए बाट डी मा जाऊ डी बाट बी मा जाऊ बी बाट सी मा जाऊ सी बाट ए मा जाऊ त यो अब्भियसली यो भन्दा ठूलो पाथ आउँछ है त्यही भएर यस्तोलाई चाहिँ हामीले इग्नोर गर्नुपर्छ ट्राभल सेल्सम्यान प्रब्लम क्यान बी सल्भ फ्रम डिफरेन्ट अल्गोरिदम लाइक डायनामिक प्रोग्रामिङ हैन यो डिफरेन्ट काइन्डको अल्गोरिदमहरु शो गर्न सकिन्छ भनेको छ एक्चुअली टीएसपी इज बोथ एनपी हार्ड एन्ड एनपी कम्प्लिट प्रब्लम hard in the sense when we take TSP as optimization problem we go through all possible ways to calculate the path distance यसलाई NP hard किन भन्दियो भने किन भनेछ भने यदि मलाई चाहिँ मलाई थाहा छैन मलाई अहिले हेर्दाखेरि पो थाहा हुन्छ त मेसिनको वेमा हेर्ने हो त हामीले पनि यहाँ 10 देखिरहेको छ उसले त के गर्नु पर्यो ए बाट बी को डिस्टेन्स क्याल्कुलेट गर्छ ए बाट डी को डिस्टेन्स क्याल्कुलेट गर्छ ए बाट सी को डिस्टेन्स क्याल्कुलेट गर्छ अनि बल्ल सर्टेज कुन छ छान्छ नि त ए बाट बी को रहेछ भने यहाँ त ल यहाँ अहिले कति देखिरहेको छ 2 3 4 ठाउँ देखिरहेको यस्तै ठाउँ हजारवटा होस् न हजारवटा होस् न यहाँ त यानको भ्यालु त थोरै छ यस्तै ठाउँ हजारवटा भयो भने के हुन्छ कुन कुनको क्याल्कुलेसन गर्न साध्य हुन्छ हामीलाई पनि गाह्रो हुन्छ होला त्यहाँ ए बाट कुन कुन नोडमा कतातिर सबभन्दा सानो डिसिजन गरेर त्यो हेर्नु पर्यो नि त त्यही भएर यहाँ हार्ड त्यस्तोलाई त्यसरी भनेको त्यस्तो सेन्समा चाहिँ हार्ड भनिरहेको छ है है हामीले हेर्दाखेरि त हामीले 10 देखेर तर यसले त्यसरी काम गर्दैन मेसिनले त ए बाट बी को डिस्टेन्स क्याल्कुलेट गर्छ ए बाट जान सक्ने ठाउँहरु भनौं न ए बाट डी को डिस्टेन्स क्याल्कुलेट गर्छ ए बाट सी को डिस्टेन्स क्याल्कुलेट सबभन्दा मिनिमम को पाउँछ अहिले 10 पाउँछ सो दैट ए बाट बी मा जान्छ है अब फेरि बी बाट सी को डिस्टेन्स क्याल्कुलेट गर्छ बी बाट डी को डिस्टेन्स क्याल्कुलेट गर्छ सबभन्दा मिनिमम को पाउँछ अहिले 25 पाउँछ डी बाट जानु पर्ने भने ए मा जानु पाउँदैन किनकि सी छुट्छ त्यही डी मा अब्भियसली सी मा जान्छ सी बाट ए मा जान्छ यो त भयो एउटा सानो चावडा नोडको लागि मात्र यस्तै नोडहरु त धेरै भयो भने के हुन्छ ट्राभलिङ सेल्सम्यान प्रब्लम पनि त गाह्रो हुन्छ नि हैन त्यही भएर हार्ड पनि त्यस्तो सेन्समा भनेको इन दिस केस वी चेक अल पोसिबल रुट्स एन्ड फाइन्ड द बेस्ट वान हैन सबभन्दा हाम्रो मेन एम त के हो सबै ठाउँहरुले चाहिँ टच हुनु पर्यो र सबसे सानो सर्टेस्ट पाथ हुन्छ त्यो फलो गर्नु पर्यो है फर एक्जाम्पल इन केस अफ 3 सिरीज प्रब्लम वी हैव ओन्ली वन सोलुसन ल तीनटा केसेस छ भने ए बी सी ए और एसीबीए जुन गरे पनि हुन्छ एबीसीए एसीबीए जुन गरे पनि भयो हैन सिमेट्रिक केस भयो अब हेर यो त केस छ चारवटा केसेस छ अघि के माथि जस्तो यहाँ पनि के छ एबीसीडीए गरे पनि हुन्छ एसीडीबीए गरे पनि हुन्छ एडीबीसीए गरे पनि हुन्छ त्यसको डिपेन्डिङ अपन त्यसको हैन वेटको साइज अनुसार ठीक छ अब हेर यसको कम्प्लेक्सिटी कसरी बढ्दै गइरहेको छ हेर है यसलाई हामीले एनपी कम्प्लिट भनेर प्रुभ गर्न लागिरहेछ यसको कम्प्लेक्सिटी कसरी बढिरहेको छ हेर अब हेर तिमीले यहाँ पाथ यहाँ तीनटा हुँदाखेरि तिमीले पोसिबल के रे पाथ कतिवटा आएको रहेछ एउटा मात्र आइरहेको छ ए देखि बी मा अनि बी देखि सी मा सी देखि ए मा एउटा मात्र पाथ भइरहेको छ सो दैट एउटा पाथ यो पाथ निकाल्नु हैन पाथ पोसिबल पाथ निकाल्ने फर्मुला तिम्रो 3 - n - 1 फ्याक्टोरियल बाइ 2 भन्ने एउटा फर्मुला छ ट्राभल सेल्सम्यानको हैन त्यसलाई अप्लाई गर्यो भने तिम्रो n को भ्यालु 3 तीनटा सिटीजको लागि n को भ्यालु 3 राख्यो भने कति निकालेको छ अहिले 1 भनेपछि यो केसमा एउटा मात्र पाथ रहेछ सरी एउटा मात्र पाथ अवेलेबल रहेछ अब जति तिम्रो सिटीजको भ्यालु बढाउँदै जान्छौ अब 4 वटा सिटीको लागि पाथ कति हुन्छ 3टा हुँदो रहेछ सिमिलरली 31 वटा सिटीको लागि कति हुन्छ पाथ 30 फ्याक्टोरियल बाइ 2 यतिवटा पोसिबल पाथ हुँदो रहेछ भन्छ कुन पाथ सर्टेज हो कुन पाथ के रे सर्टेज हैन भन्ने कुरा त हामीलाई त एज अ ह्युमनलाई कति गाह्रो हुन्छ मेसिनलाई पनि त्यति नै गाह्रो हुन्छ हामीलाई भन्दा चाहिँ मेसिनलाई सजिलो हुनु पर्यो मेसिनलाई पनि गाह्रो हुन्छ जब तिमीले यो यानको भ्यालु अर नम्बर अफ सिट के हुन्छ तिमीले बढाउँदै जान्छ तब मेसिनलाई पनि के हुन्छ गाह्रो हुन्छ ल हेर 30 फ्याक्टोरियल बाइ 2 पोसिबिलिटी हुन्छ लेट अस कन्सिडर दैट अ कम्प्युटर क्यान डु 10⁶ क्याल्कुलेसन इन 1 सेकेन्ड त्यसलाई ल 1 सेकेन्डमा त्यसले चाहिँ 10⁶ क्याल्कुलेसन गर्छ भने पनि यति प्रब्लम सल्भ गर्नलाई त्यसलाई कति टाइम लाग्दो रहेछ हेर त 6.3 × 10⁻13 इयर्स लाग्दो रहेछ तिम्रो जाबो 31 वटा सिरीज छ हुँदाखेरि तिम्रो पोसिबल कम्बिनेसन भनेको 30 फ्याक्टोरियल बाइ 2 त्यो भन्ने सर्टेन नम्बर आउला र मैले 1 सेकेन्डमा पनि 10⁶ क्याल्कुलेसन गर्छ भने यही क्याल्कुलेसन गर्नलाई त्यसलाई कति इयर लाग्दो रहेछ 6.3 × 10⁻13 इयर लाग्दो रहेछ
त्यो भनेको त तिम्रो अर्थको लाइफ भन्दा पनि ठुलो भयो, अर्थको लाइफ भन्दा पनि ठुलो भयो। दिस नम्बर इज ह्युज, very huge, which is more than the life of Earth. That means even from the beginning of the Earth, if computer was running, it cannot do all the calculation. So each factorial by 2 right 10 ले जति त्यहाँ अमाउन्टमा छ 1 सेकेन्डमा त्यसले 10 to the power 6 क्याल्कुलेसन हुन्छ भनेको छ। तिम्रो जति आयो त्यसलाई क्याल्कुलेसन गर्न पनि तिमीलाई 6.3 into 10 to the power 13 इयर लाग्छ, जुन चाहिँ अर्थको लाइफ भन्दा पनि धेरै ठुलो रहेछ। भनेपछि तिम्रो अर्थको स्टार्टिङ फेजबाट नै कम्प्युटर सुरु अर्थ बन्दाखेरि नै कम्प्युटर आएको रहेछ, त्यसलाई क्याल्कुलेसन गर्न थाल्यो भने अहिलेसम्म भ्याउँदैन रहेछ क्या। त्यही भएर हामीले ट्राभलिङ सेल्सम्यानलाई के भन्न सक्यो, एन्टी प्रब्लम भन्न सक्यो, ठिक छ। हेन्स वी क्यान कन्क्लुड द्याट इट इज इम्पोसिबल फर मेसिन टु क्याल्कुलेट अल पोसिबल सोल्युसन एन्ड फाइन्ड आउट द अप्टिमल सोल्युसन, मिनिमम सोल्युसन। हेन्स द प्रब्लम अफ टिएसपी इज एनपी हार्ड, एनपी हार्ड भयो है, ठिक छ नि। Hence, hard in sense difficult to calculate. Calculation गर्न difficult हुन्छ है, ठिक छ। के क्वेशन छ कसैलाई? ल मैले पढाउनु पर्ने कुराहरु तिम्रो टीओसी मा यति नै हो हैन। टीओसी मा चाहिँ यो 9 च्याप्टर यति नै छ। ल म एकछिन रेकर्डिङहरु अफ गरिन्छ नि कुराहरुमा। यो